हाम्रो कोन कोन भनेको थाहा छ कस्तो हुन्छ तिमीहरूलाई? आइसक्रिमको सेप जस्तो। यस, आइसक्रिमको कोन जस्तो हुन्छ। अथवा त्यो अचेल बर्थडेको बेलामा लाउँछ नि टाउकोमा टोपी, ठ्याक्कै त्यस्तै सेप हुन्छ यो कोन भयो। ठिक छ। अब हेर जुन यो कोनको यो इन्क्लाइन्ड लेन्थ छ यसलाई हामी भन्छौँ स्लान्ट हाइट। जस्तो यहाँ मैले एबिसी लेखेँ भने यो जुन एबीलाई हामी के भन्छौँ? स्लान्ट हाइट भन्छौँ। स्लान्ट हाइट। एसी पनि स्लान्ट हाइट हो, दुइटै स्लान्ट हाइट हो। स्लान्ट हाइटलाई हामीले कोनमा चाहिँ यलले रिप्रेजेन्ट गर्छौँ, यसरी स्मल यलले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी भन्छौँ रेडियस। हाम्रो कोनमा बेस के हुन्छ? बेसमा सर्कल हुन्छ, यो सर्कल हो। कोनको बेसमा सर्कल, सिलिन्डरको बेसमा पनि सर्कल है। स्पियरको त अब सबैतिर स्पियर हुने भइहाल्यो, त्यसको त केही पनि भएन। ल त्यसो भए अब हेर्नुहोस् है, यो स्ल्यान्ट हाइट भयो, यो रेडियस भयो, अनि यो पोइन्टदेखि ठ्याक्कै बिचको पोइन्टसम्म यसलाई हामी भन्छौँ कोनको हाइट। जस्तो मैले एओ माने भने यो एओ भनेको चाहिँ हाइट अफ द कोन। यो कोनको चाहिँ हाइट हो। यसलाई हामी सिम्पली यच लेखेर रिप्रेजेन्ट गर्छौँ, स्ल्यान्ट हाइटलाई यल। ठिक छ। अब रेडियस त थाहा भइहाल्यो तिमीहरूलाई। अब हेर, कोनमा पनि एउटा कर्भ सर्फेस एरिया हुन्छ, एउटा टोटल सर्फेस एरिया हुन्छ र एउटा भोल्युम हुन्छ। तीनटा कुरा हुन्छ, कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम। अब कर्भ सर्फेस एरिया भनेको के हो? जुन तिमीहरूको यो घुमेको पार्ट छ नि, यो घुमेको पार्ट, सर्कल होइन है, यो माथिको घुमेको पार्ट हो। यो घुमेको पार्टलाई हामी के भन्छौँ? कर्भड सर्फेस एरिया, CURVD, कर्भड सर्फेस एरिया, CSA भन्छौँ। अब यसको चाहिँ फर्मुला के हो भन्छौँ भने कोनको केसमा पाई आरएल। ठिक छ। अब यो मुनिको के हो? यो मुनिको त सर्कल हो, यसलाई हामी एरिया अफ बेस पनि भन्न सक्छौँ, एरिया अफ सर्कल पनि भन्न सक्छौँ। त्यो त तिमीहरूलाई थाहा छ कति हो? पाई आर स्क्वायर। एकदम सिम्पल कुरा। ल हेर, अब टोटल सर्फेस एरिया भनेको के हो? टोटल सर्फेस बुझाउँछु। टोटल सर्फेस एरिया भनेको यो कोनमा भएको जति पनि सर्फेस छ, टोटल सबै सर्फेसहरूको एरियालाई जोड्ने भन्न खोजेको होइन। नामै त छ टोटल सर्फेस एरिया। त्यसो भए हेर्नुहोस्, यो कोनमा के छ? एउटा यो घुमेको पार्ट छ जुन मैले पहेँलो कलरको देखाएँ। यो घुमेको पार्ट भनेको यो कर्भ सर्फेस एरिया हो। अब टोटल सर्फेस एरियामा के हुन्छ? यो कर्भ सर्फेस एरिया त हुन्छ नि, यो त हुन्छ नि, प्लस यो मुनिको सर्कलको एरिया पनि हुने रहेछ क्या। कुरा बुझ्नुभयो? त्यही भएर टोटल सर्फेस एरिया कोनको केसमा के हुने रहेछ भन्दाखेरि एउटा कर्भ सर्फेस एरिया त हुने नै भयो, प्लस मुनिको सर्कलको एरिया भनेको कति हो? पाई आर स्क्वायर हो। भनेपछि हेर, कर्भ सर्फेस एरिया पाई आर यल, अनि हाम्रो यो पाई आर स्क्वायर छँदैछ। भनेपछि पाई आर कमन लियो भने कति आउँछ? यल प्लस आरई। यसरी फर्मुला आएको हो। त्यही भएर डाइरेक्ट फर्मुला कहिले पनि नघोक। एक जुनको घोक्नुपर्छ त्यो घोक, सबैको नघोक क्या, किनकि दिमागमा मेमोरी ह्याङ हुन्छ क्या, मेमोरी फुल भएर। कुरा बुझ्यौ नि? ल, कर्भ सर्फेस एरियाको त पाई आर यल भन्ने यो घोक एउटा, टोटल सर्फेस एरियाको त घोक्नै परेन। कुरा बुझ्यौ नि? आफै निक्लिहाल्छ। त्यसपछि अब हामी जाउँ यो कोनको भोल्युममा। भोल्युम अफ कोन। कोनको भोल्युमको फर्मुला के हो थाहा छ?
1/3 pi r square pi r square h 1/3 into pi r area of base into height. अब हेर बेस एरिया अफ बेस भनेको के हो बेसको एरिया बेसमा के छ बेस भनेको जहिले पनि के भन्छौँ हामी बेस भनेको जग हो क्या के कुराले त्यसलाई थामिरहेको छ त्यो भनेको नि त्यसको के हो बेस हो हैन त्यही भएर यो कोनमा हेर बेसमा के छ सर्कल छ कोनलाई थामिरहेको केले हो सर्कलले हो हैन त्यही भएर एरिया अफ बेस भन्नु नै एरिया अफ सर्कल हो 1/3 into pi r square अब हाइट भनेको यच यहाँ मैले मानेको छु यच यो हाम्रो हाइट यच भयो यो नि हाम्रो के भयो कोलिमको सरी कोनको भोल्युम भयो है ल कोनको बारेमा मैले कर्भ सर्फेस एरिया टोटल सर्फेस एरिया र मैले भोल्युम यो भने त्यसो भए अब म पिरामिडको बारेमा पनि अहिले भनिहाल्छु ठीक छ पिरामिड पिरामिड भनेको थाहा छ तिमीहरूलाई कसैले काहीँ केही देखेको छौ इजिप्टतिर हुन्छ नि त्यो फिल्महरुमा हुन्छ नि मम्मी फिल्ममा त्यो बुद्धहरूको फिल्ममा इजिप्सियनहरुको देखाउँछ नि त्यो पिरामिड भएको टक एकदम ठुलो न ठुलो हो त्यो पिरामिड त्यही नै हो हाम्रो के हुन्छ पिरामिड हुन्छ तर यहाँ हेर अब म पिरामिड भनेको कस्तो कस्तो हुन सक्छ तिमीलाई भन्छु पिरामिडको पनि बेस हुन्छ एउटा यसरी ठीक छ जस्तो पनि हुन सक्छ है बेस यसरी एउटा बेस ट्रायंगल हुन सक्छ ट्रायंगल भएर मैले यसरी यसलाई यहाँ जोडे यहाँ जोडे ए यो हाम्रो के भयो ट्रायंगुलर पिरामिड भयो ठीक छ त्यस्तै गरिकन अर्को पिरामिड स्क्वायर पिरामिड पनि हुन्छ स्क्वायर बेस पिरामिड है यो जुन बेस छ नि अघि मैले तिमीलाई कुरा गरे सिलिन्डरमा बेस सर्कल हुन्छ कोनमा पनि बेस सर्कल नै हुन्छ तर पिरामिडमा बेस सर्कल हुँदैन पिरामिडको बेस सर्कल भन्दा त के भइहाल्यो कोन भइहाल्यो नि हैन त्यही भएर यसमा के हुन्छ ट्रायंगल हुन सक्छ स्क्वायर हुन सक्छ रेक्टेंगल हुन सक्छ हेक्सागन हुन सक्छ तिमीलाई त्यस्तो कम्प्लेक्स त सोध्दैन पेन्टागन हेक्सागन जे पनि हुन सक्छ क्या यसको शेपहरु तर नर्मल्ली हामीलाई चाहिँ अहिले यो तिमीहरुको लेभलमा सोध्ने क्वेशन्स भनेको चाहिँ एउटा चाहिँ ट्रायंगुलर पिरामिड एउटा स्क्वायर पिरामिड र अर्को रेक्टेंगुलर पिरामिड यो तीनटा खालको पिरामिड हो स्क्वायर पिरामिड भनेको थाहा छ तिमीहरुलाई बेसमा के हुन्छ स्क्वायर हुन्छ भनेको मतलब सबै साइडहरु बराबरी हुन्छ यो चाहिँ स्क्वायर बेस पिरामिड भयो त्यस्तै अर्को चाहिँ एउटा के छ यस्तो रेक्टेंगल बेस पिरामिड भयो ल यस्तो खालके यो पिरामिड भयो अब यहाँ हेर यो पिरामिड मा यो जुन मुनि छ मुनिकोलाई के भन्छौं हामीले बेस भन्छौं अरे यो जुन ट्रायंगल छ यहाँ रेड कलरको ट्रायंगल यहाँ यो जुन ब्लू कलरको स्क्वायर छ यहाँ रेड कलरको जुन रेक्टेंगल छ यसलाई हामी के भन्छौं पिरामिडको बेस भन्छौं त्यो बेसको एरिया भनेको एरिया अफ बेस हो अथवा एरिया अफ ट्रायंगल एरिया अफ स्क्वायर एरिया अफ रेक्टेंगल हामीले भन्न मिल्छ त्यसो भए अब पिरामिडमा कुरा बुझौं न के हुन्छ पिरामिडमा भन्दाखेरि हेर एउटा यो मैले नाम लेखे ए बी सी डी ई हो यहाँ पनि ए बी सी डी ई यहाँ ए बी सी डी ल अब जुन यहाँ ए बी ए सी ए ई ए डी भनेको छ जुन यो फिगरमा हेर फिगर 2 मा जुन मैले यो ब्राउन कलरले लाइन तानेको छु त्यसलाई हामी के भन्छौं भन्दाखेरि स्ल्यान्ट एज भन्छौं के भन्छौं अरे स्ल्यान्ट एज स्क्वायर को 4 वटा कुना भएबाट
सर त्यो माथि गएर एउटा पोइन्टमा जोडिएको छ भने यस यो जुन एबी छ अथवा यो लाइन र यो लाइन यसलाई हामी भन्छौं पिरामिडको स्ल्यान्ट एज ठीक छ ल म यहाँ लेख्छु है तिमीहरुलाई रेक्टेंगल पिरामिडमा पनि त्यही हो सबै एबी एसी एडी एई भनेको के हो स्ल्यान्ट एज हो ल स्ल्यान्ट एज एबी एसी एडी तीनटै केसमा छ र अर्को एई यो सबै स्ल्यान्ट एजहरु के हुन्छ बराबरी हुन्छ यदि पिरामिड सिमेट्रिकल छ भने अब तिमीहरुलाई सिमेट्रिकल पिरामिड नै दिन्छ सिमेट्रिकल भनेको चाहिँ ठक्क बिचबाट काट्दाखेरि दुई भागतिर बराबरी भाग जानु पर्यो के त्यसलाई हामी सिमेट्रिकल भन्छौं तिमीहरुको केसमा सिमेट्रिकल फिगरै दिन्छ आत्तिनु परेन भनेपछि यो सबै स्ल्यान्ट एजहरु के हुन्छ बराबरी नै हुन्छ ठीक छ अब दोस्रोमा आउँछु म हेर दोस्रो हुन्छ हाम्रो स्ल्यान्ट हाइट यो पिरामिडमा के हुन्छ स्ल्यान्ट हाइट अब त्यो स्ल्यान्ट हाइट भनेको चाहिँ के भन्दाखेरि यो पोइन्ट देखि टुप्पोको पोइन्ट देखि ठ्याक्क यो बेसको बिचसम्मको ठ्याक्क बेसको बिचसम्मको जुन हाइट छ त्यसलाई हामी भन्छौं स्ल्यान्ट हाइट ठीक छ यो चाहिँ हाम्रो के हुन्छ यहाँ परपेन्डिकुलर हुन्छ ठ्याक्क 90 डिग्री हुन्छ है किन बिचमै हुन्छ भन्दाखेरि हेर्नुस् सबैभन्दा सर्टेस्ट लाइन भनेको के हुन्छ मैले तपाईलाई भनेको थिएँ कुनै पनि एउटा पोइन्टबाट एउटा लाइनसम्म सर्टेस्ट लाइन भनेको के हुन्छ यसरी परपेन्डिकुलर हुन्छ भनेको थिएँ त्यही भएर यो ए पोइन्टबाट यो बीई सम्म जुन लाइन आयो यो लाइनसम्म जुन पोइन्ट चाहियो जुन सर्टेस्ट पोइन्ट छ त्यो भनेको के हुन्छ परपेन्डिकुलर हुन्छ तर यो के छ यसरी स्ल्यान्ट छ पिरामिडमा के हुन्छ यसरी ढल्केको हुन्छ त्यही भएर यसलाई हामी भन्छौं स्ल्यान्ट हाइट ठीक छ अब यो स्ल्यान्ट हाइट चारैतिर हुन सक्छ यता पनि हुन सक्छ ठ्याक्क बिचमा उता पनि हुन सक्छ उतापट्टिको बिचमा अथवा यो ईडी भन्नेमा पनि हुन सक्छ यहाँ परपेन्डिकुलर हुन्छ यो सबहरु के हो स्ल्यान्ट हाइट हो म एउटा मात्रै बनाउँछु ल यो चारैतिर हुन्छ यो चारैतिरको स्ल्यान्ट हाइट के हुन्छ बराबरी हुन्छ मानिलिऊ मैले यसलाई एफ माने भने हाम्रो एएफ भनेको के हो स्ल्यान्ट हाइट हो यो दुईटा रेक्टेंगुलर पिरामिडको केसमा पनि त्यही हो ट्रायंगुलर पिरामिडको केसमा पनि त्यही हो है मैले स्क्वायर पिरामिडमा देखाइरहेको छु यहाँ पनि यसरी यो पोइन्टबाट यो पोइन्टसम्म यसरी ठ्याक्कसँग आयो भने यो भनेको स्ल्यान्ट के हुन्छ हाइट हुन्छ अब हेर यो स्ल्यान्ट हाइट भनेको ठ्याक्कै आधीमा हुन्छ है यो जुन मानिलिऊ मैले यो बेसलाई ए माने भने ठ्याक्कै आधीमा यति भनेको a/2 हुन्छ यति भनेको a/2 हुन्छ ठ्याक्कै आधीमा हुन्छ बिचमै पर्छ त्यो ठीक छ यो भयो हाम्रो स्ल्यान्ट हाइटको कुरो यो ट्रायंगुलर पिरामिडमा पनि सेम हो ठ्याक्क यो पोइन्टबाट यसरी एउटा लाइन बिचसम्म आयो भने यो परपेन्डिकुलर हुन्छ यहाँ यसलाई हामी भन्छौं स्ल्यान्ट हाइट अब त्यसपछि अर्को कुरामा हामीहरु अर्को भनेको हाम्रो भर्टिकल हाइट यो पिरामिडको पनि एउटा भर्टिकल हाइट हुन्छ यो भर्टिकल हाइट भनेको के टुप्पोबाट ठ्याक्कै बिचसम्मको हाइट के यही सेन्टर पोइन्ट सम्मको हाइट यसलाई हामी भन्छौं भर्टिकल हाइट यो के हुन्छ यो भुइँसँग परपेन्डिकुलर हुन्छ हो अब यसलाई हामी यसरी जोड्न सक्छौं हो यो चाहिँ हाम्रो के भयो भर्टिकल हाइट भयो यसलाई हामी यसरी यसले रिप्रेजेन्ट गर्छौं मानिलिऊ मैले यसलाई ओ लेखे भने हाम्रो एओ भनेको चाहिँ के हो भर्टिकल हाइट हो ठीक छ पिरामिडको केसमा पनि स्ल्यान्ट हाइटलाई हामीले स्मल यल ले नै लेख्छौं भर्टिकल हाइटलाई के लेख्छौं यस लेख्छौं ठीक छ ल अब हेर्नुस् यहाँ यो जुन ओएफ छ मैले तपाईलाई के भनेको थिएँ यो जुन ओएफ छ यति डिस्टेन्स यो पनि के हुन्छ ठ्याक्कै यो ए को आधी हुन्छ यदि यो 4 सेन्टिमिटर भयो भने यो ओएफ भनेको 2 सेन्टिमिटर हुन्छ यहाँ राइट एंगल ट्रायंगल एउटा बनिरहन्छ जहिले पनि बन्छ एओएफ भनेको एउटा राइट एंगल ट्रायंगल हुन्छ सिमिलरली यो रेक्टेंगलको केसमा पनि यहाँ ठ्याक्कैसँग यो हाइटले के गर्छ 90 डिग्री बनाउँछ यसरी यो जोडिन्छ यो 90 डिग्री हुन्छ है यहाँ पनि के हुन्छ
यो डिई को ठ्याक्कै हाफ हुन्छ यो डिस्टेन्स, ठ्याक्कै हाफ। यो भयो भर्टिकल हाइट। भर्टिकल हाइटको कुरा एओ आयो होइन। ल अब त्यसो भए हामीलाई पिरामिडको पनि त के चाहियो? पिरामिडको कर्भ सर्फेस एरिया हुन्छ कि हुँदैन? हुन्छ सर। हुन्छ। हुँदैन। यहाँ हेर है, तिमीलाई म बुझाउँछु। एउटा हामीले पढ्छौँ कर्भ सर्फेस एरिया, अर्को हामी पढ्छौँ ल्याटरल सर्फेस एरिया। हेर, टोटल सर्फेस एरिया भनेको त बुझिहाल्यो तिमीहरूले। टोटल सर्फेस एरिया भनेको के भयो? टोटल कुनै पनि फिगरमा टोटल कतिवटा सर्फेस छ त्यो सर्फेसको एरिया भनेकै टोटल सर्फेस एरिया भयो। अब कर्भड सर्फेस एरिया भनेको चाहिँ जुन जुन फिगरमा कर्भ हुन्छ नि, जस्तो सिलिन्डरमा के हुन्छ? यस्तो घुमेको हुन्छ, सर्कल जस्तो बनिरहेको हुन्छ माथिबाट हेर्दाखेरि, भनेको त्यसको जुन छेउ हुन्छ त्यो घुमिरहेको हुन्छ। ड्रममा देखेको छौ नि त। त्यही भएर त्यो भनेको कर्भ हुन्छ क्या, त्यही भएर त्यसलाई कर्भड सर्फेस एरिया भन्छौँ। त्यस्तै हामीहरूको यो कोनमा पनि के हुन्छ? घुमेको हुन्छ, त्यही भएर त्यसलाई हामीले कर्भ सर्फेस एरिया भन्छौँ। तर पिरामिडमा घुमेको हुँदैन, त्यही भएर हामी यसलाई भन्छौँ ल्याटरल सर्फेस एरिया। कुरो एउटै हो है, कुरो एउटै हो। कोनमा कर्भ सर्फेस एरिया भनिन्छ, पिरामिडमा ल्याटरल सर्फेस एरिया भनिन्छ। त्यस्तै क्युबमा, किबोइडमा सबमा के हुन्छ? ल्याटरल सर्फेस एरिया हुन्छ, कर्भ सर्फेस एरिया हुँदैन। प्रिज्ममा ल्याटरल सर्फेस एरिया हुन्छ। कुरा बुझ्यौ? ल त्यसो भए अब हेर्नुहोस्, यहाँ हाम्रो के हुँदो रहेछ? एउटा ल्याटरल सर्फेस एरिया हुँदो रहेछ। त्यस्तै गरिकन अर्को टोटल सर्फेस एरिया हुँदो रहेछ र अर्को भोल्युम हुँदो रहेछ। तीनटा कुरा त हुन्छ हैन? ल त्यसो भए अब ल्याटरल सर्फेस एरिया के हुन्छ त भनेर क्वेसन्स आयो भने हेर्नुहोस्, हाम्रो ल्याटरल सर्फेस एरियाको चाहिँ फर्मुला हुन्छ, ठिक छ? 1/2 इन्टु पेरिमिटर अफ बेस इन्टु हाइट भन्छ। हेर्नुहोस्, बेसको पेरिमिटर भनेको के हो? यदि बेसमा स्क्वायर छ, यदि बेसमा स्क्वायर छ भने स्क्वायरको के भयो? हाम्रो पेरिमिटर भयो। पेरिमिटर भनेको थाहा छ, सबै साइडको लेन्थहरूलाई के गर्ने? जोड्ने, हैन? स्क्वायरको पेरिमिटर कति हुन्छ भन त मलाई? ल एउटा लेन्थ यल छ भने पेरिमिटर कति हुन्छ स्क्वायरको? ओयल। चारवटा साइड जोड्ने, एउटा यल भयो भने चारवटा यल भयो। यल प्लस यल प्लस यल प्लस यल, चारचोटि यललाई जोडेपछि कति हुन्छ? 4 यल। सिम्पल है एकदम। ल त्यसो भए बेसको पेरिमिटर आइहाल्छ तिमीलाई निकाल्न। ट्रायङ्गलमा पनि आइहाल्छ, तीनटा साइड जोड्ने हो। रेक्टेङ्गलमा पनि आइहाल्छ, चारवटै साइड जोड्ने हो। फर्मुलै भन्ने हो भने त 2l + b हुन्छ, तर यो फर्मुला बोकिराख्नु परेन पेरिमिटरको, हैन? पेरिमिटरमा टक्क जोडेर आइहाल्छ आफै। ल त्यसो भए ल्याटरल सर्फेस एरियाको कुराकानी पनि भयो, ठिक छ? अब खासमा ल्याटरल सर्फेस एरिया भनेको चाहिँ हाम्रो ल्याटरल्ली भएको एरिया भन्छौँ क्या हामीहरू। भनेको यहाँ हेर है, यो जुन छेउछेउमा भएको छ नि एरिया, यो यतापट्टि एउटा ट्रायङ्गल बनेको छ, यो यता देब्रेपट्टि एउटा ट्रायङ्गल बनेको छ, अनि यो पछाडिको एबिसी भन्ने ट्रायङ्गल बनेको छ यो पछाडिपट्टि, अनि यो अगाडिपट्टि एइडी भन्ने ट्रायङ्गल बनेको छ। अगाडिपट्टि चाहिँ यो एइडी भन्ने ट्रायङ्गल बनेको छ। यो जुन चारवटा ट्रायङ्गल छ, यो चारवटा ट्रायङ्गलको एरिया भनेकै हाम्रो के हुन्छ? ल्याटरल सर्फेस एरिया हुन्छ खासमा, ठिक छ? अब यो ट्रायङ्गलको केसमा पनि त्यही हो। ट्रायङ्गुलर पिरामिड, ट्रायङ्गल बेस पिरामिडको केसमा पनि यही हो। स्क्वायर बेस पिरामिडको केसमा पनि त्यही हो। त्यो जुन छेउछेउको चारवटा भाग छ त्यसलाई हामी भन्छौँ के? ल्याटरल सर्फेस एरिया, ठिक छ? अब तिमीहरूले यो रेक्टेङ्गुलर बेस पिरामिडमा ल्याटरल सर्फेस एरिया तिमीहरूले डाइरेक्ट निकाल्न सक्छौ। पहिला म ल्याटरल सर्फेस एरियाकै कुरामा गएँ।
हेर तिमीहरूको ल्याटरल सर्फेस एरिया स्क्वायर बेस पिरामिडमा कति हुन्छ भन्दाखेरि स्क्वायर बेस्ड पिरामिडमा ल्याटरल सर्फेस एरिया भनेको 2AL हुन्छ ठीक छ त्यस्तै गरिकन रेक्टेंगुलर बेस्ड पिरामिडमा तिमीहरूको ल्याटरल सर्फेस एरिया भनेको अब मैले मानिलिउँ एउटा साइडलाई ए माने एउटा साइडलाई बी माने अब यो साइडलाई मैले ए माने अनि यो साइडलाई मैले बी माने भनेपछि हेर के हुन्छ यतातिर एउटा स्ल्यान्टाइड हुन्छ यतातिर अर्को स्ल्यान्टाइड हुन्छ यहाँ एउटा हुन्छ त्यस्तै यहाँ एउटा हुन्छ दुईटा हुन्छ एउटा लामो साइडको स्ल्यान्टाइड एउटा छोटो साइडको स्ल्यान्टाइड भनेपछि एउटा स्ल्यान्टाइडलाई मैले L1 माने भने अर्कोलाई म के मान्छु L2 मान्छु भनेपछि AL1 प्लस BL2 भनेको चाहिँ के हुन्छ रेक्टेंगुलर बेस्ड पिरामिडको हाम्रो ल्याटरल सर्फेस एरिया हुन्छ अब ट्रायंगुलर बेस्ड पिरामिडमा भन्छौ भने हाम्रो यो ट्रायंगलमा चाहिँ धेरै जसो हामीलाई इक्विलेटरल ट्रायंगल भनेर आउँछ है अरु नर्मल ट्रायंगलहरुको त अब हामीले निकाल्नु नै पर्छ पेरिमिटर निकालेर हाइट निकालेर गर्छौं इक्विलेटरल ट्रायंगल बेस्ड पिरामिड भन्ने हुन्छ त्यसको चाहिँ ल्याटरल सर्फेस एरिया भनेको 3/2AL हुन्छ ए भनेको के हो इक्विलेटरल ट्रायंगलको एउटा साइड ठीक छ यहाँ ए र बी भनेको के हो रेक्टेंगलको दुईटा साइड यहाँ ए भनेको के हो स्क्वायरको एउटा साइड हैन यल भनेको थाहा छँदैछ स्ल्यान्ट हाइट ल यो ल्याटरल सर्फेस एरियाको कुरा भयो अब टोटल सर्फेस एरियामा जाउँ टोटल सर्फेस एरिया भनेको के हो ल्याटरल सर्फेस एरिया त छँदै छ अब बाँकी रह्यो के भन्दाखेरि मुनिको एउटा हेर यहाँ स्क्वायर बाँकी रह्यो स्क्वायर बेस पिरामिडमा ट्रायंगलमा के भयो यो एउटा ट्रायंगल बाँकी रह्यो छेउछेउको त तिमीले जोडिसक्यौ ल्याटरल सर्फेस एरियामा त के आयो सबै छेउछेउको ट्रायंगलहरुको एरिया त आयो चारवटा ट्रायंगल आयो स्क्वायर र रेक्टेंगलको केसमा ट्रायंगुलर बेस पिरामिडको केसमा तीनवटा ट्रायंगलको एरिया आयो भनेपछि ल्याटरल सर्फेस एरिया आइसक्यो टोटल सर्फेस एरिया भनेको अब हाम्रो टोटल सर्फेसमा यो जुन एउटा स्क्वायर यहाँ छुटिरहेको छ यो जुन पिरामिडको यो स्क्वायर छुटिरहेको छ रेक्टेंगलमा यो रेक्टेंगल छुटिरहेको छ भनेपछि हामीले टोटल सर्फेस एरियामा के लेख्न सक्छौं ल्याटरल सर्फेस एरिया प्लस एरिया अफ बेस हो बेसको एरिया त्यसो भए त अब स्क्वायर बेस पिरामिडमा कति हुने रहेछ यो स्क्वायर बेस्ड पिरामिडमा ल्याटरल सर्फेस एरिया कति हुन्छ रे यहाँ 2AL छ एरिया बेस कति हुन्छ स्क्वायरको यदि एउटा लेन्थ ए दिएको छ भने ए स्क्वायर हुन्छ लेन्थ स्क्वायर हैन एल स्क्वायर भनेर पढिरहेको थियो मैले यहाँ लेन्थ ए मानिरहेको छु भनेपछि ए स्क्वायर हुन्छ सिमिलरली इक्विलेटरल ट्रायंगलमा पनि तिमीले निकाल्न सक्छौ अथवा रेक्टेंगुलरमा पनि निकाल्न सक्छौ रेक्टेंगुलर बेस्ड पिरामिडमा के हुन्छ ल्याटरल सर्फेस एरिया त छँदै छ AL1 प्लस BL2 एरिया अफ बेस भनेको के हो A इन्टु B यसरी सिम्पल प्लस गर्ने हो दुईटै जोड्ने हो हैन बेसको एरिया भनेको रेक्टेंगलको एरिया त्यो जोड्ने हो त्यस्तै इक्विलेटरल ट्रायंगल बेस्ड पिरामिडमा चाहिँ अब यसको ल्याटरल सर्फेस एरिया त छँदै छ 3/2AL यसमा के जोड्नु पर्यो इक्विलेटरल ट्रायंगलको एरिया जोड्नु पर्यो मुनि जुन बेसमा भएको छ त्यो भनेको √3/4 के हो A स्क्वायर हो ठीक छ यो के भयो हाम्रो टोटल सर्फेस एरियाको कुरा ल्याटरल सर्फेस एरियाको कुरा भयो अब हामीहरु भोल्युममा जाम है भोल्युम अफ पिरामिड जहिले यही तीनटा केस हो है कि त कर्व सर्फेस एरिया टोटल सर्फेस एरिया भोल्युम कि त ल्याटरल सर्फेस एरिया टोटल सर्फेस एरिया भोल्युम यो चाहिँ तिमीलाई सबै फिगरको थाहा हुनु पर्छ सबै फिगरको अनि मात्रै तिमीले यो मेन्सुरेसन भन्ने टपिकको क्वेशन्सहरुलाई सल्भ गर्न सक्छौ ठीक छ अहिले सम्म के छ चलिरहेछ बुझिराखेको छ बुझेछौं सर ल ठीक छ अहिले सम्म त मैले फर्मुला मात्रै लेखेछु
अब पिरामिडको भोल्युममा जाम है। भोल्युममा पिरामिड पनि त्यही हो। स्क्वायर बेस पिरामिडको लागि छुट्टै फर्मुला हुन्छ। हाम्रो ट्रायंगुलर बेस पिरामिडको लागि छुट्टै फर्मुला, रेक्टेंगुलर बेस पिरामिडको लागि छुट्टै फर्मुला हुन्छ। भनेपछि स्क्वायर बेस पिरामिडमा के हो हेर, हाम्रो भोल्युम अफ पिरामिडको फर्मुला चाहिँ एउटै हो। खासमा भन्ने हो भने 1/3 इन्टु एरिया अफ बेस इन्टु हाइट। ठीक छ। अब पिरामिडको हाइट त यच नै हो, यो त यच जहिले यचै हुने भयो। अब हाम्रो यहाँ चेन्ज हुने भनेको के हो, बेसको एरिया। स्क्वायर बेस पिरामिडमा के हुन्छ, बेसको एरिया कति हुन्छ स्क्वायर बेस पिरामिडमा भन त, बेसको एरिया कति हुन्छ। बेस भनेको के हो, हाम्रो स्क्वायर हो। स्क्वायरको एरिया भनेको लेन्थ स्क्वायर भनेको एल स्क्वायर। अब मैले यहाँ लेन्थलाई ए मानेको छु, त्यही भएर ए स्क्वायर भयो। बेसको एरिया ए स्क्वायर। ट्रायंगुलर बेस पिरामिडमा बेसमा के हुन्छ, ट्रायंगल हुन्छ, इक्विलेटरल ट्रायंगल हुन्छ। भन्छ इक्विलेटरल ट्रायंगलको एरिया के हो, √3/4 ए स्क्वायर। अब रेक्टेंगुलर पिरामिडमा के हुने रहेछ, एउटा लेन्थ भयो, अर्को ब्रेथ भयो भने एल इन्टु बी हुन्छ एरिया अफ बेस। मैले यहाँ ए र बी मानेको छु, त्यही भएर ए इन्टु बी भयो। कुरा बुझ्यो होइन? ल त्यसो भए अब हामी क्वेसन्सतिर लागौँ, क्वेसन सल्भ गर्नतिर लागौँ। तिमीहरूलाई कस्तो हुन्छ भन्दाखेरि इन्डिभिजुअल फिगर दिएर पनि क्वेसन आउँछ, त्यस्तै कम्बाइन्ड फिगरमा पनि क्वेसन आउँछ क्या। भन्नुको मतलब एउटा सिलिन्डर र एउटा हेमिस्फियर जोडेर दिन सक्छ, अथवा एउटा सिलिन्डर र एउटा पिरामिडलाई जोडेर दिन सक्छ, एउटा सिलिन्डर र एउटा कोनलाई जोडेर दिन सक्छ, दुईटै कोन पनि जोडेर दिन सक्छ। एउटा सिलिन्डरमा एकातिर कोन अर्कोतिर हेमिस्फियर जोडेर दिन सक्छ, जे पनि दिन सक्छ है। त्यही भएर ल अब हामी चाहिँ क्वेसन्स गर्न थालौँ। यो तीनटा कुरा चाहिँ थाहा हुनुपर्छ है, तीनटा कुरा। एउटा भोल्युम, एउटा टोटल सर्फेस एरिया र अर्को ल्याटरल सर्फेस एरिया, अथवा भनौँ हाम्रो क्वार्ट सर्फेस एरिया। 1 नम्बरमा हेरौँ, तिमीलाई म फिगर दिन्छु एउटा, फिगर पनि परेन होला। अ कोन has base diameter of 10 centimeter and slant height is 13 centimeter. Find total surface area। ला एकदम यो सिम्पल स्ट्रेट वाला क्वेसन, स्ट्रेट फरवर्ड क्वेसन। तिमीलाई अप्सन ए मा दिन्छु म 280 पनि बताइदिनु। हजुर ल बनाइदिन्छु, भनिदिन्छु म, भनिदिन्छु, हिन्ट पनि अलिअलि दिइहाल्छु नि म। 282.86 सेन्टिमिटर स्क्वायर। अप्सन सी मा 290.86 सेन्टिमिटर स्क्वायर र डी मा 292.86 सेन्टिमिटर स्क्वायर। ल हेर है, एउटा हाम्रो के छ, कोन छ। कोन भनेपछि एउटा यस्तो फिगर छ, मुनि बेसमा सर्कल छ र यस्तो हाइट छ, स्लान्ट हाइट है। ठ्याक्क बर्थडेमा टाउकोमा लाउँछ नि त्यस्तै। ल यो पोइन्टलाई मैले ए माने, यो पोइन्टलाई मैले बी माने, यो पोइन्टलाई मैले सी माने भने हामीलाई डायमिटर दिएको छ, यो डायमिटर बीसी भनेर दिएको छ। यो डायमिटर कति दिएको छ भन्दाखेरि हामीलाई 13 सेन्टिमिटर दिएको छ। र स्लान्ट हाइट जुन यो हाइट छ, यो हाइट हामीलाई दिएको छ, सरी डायमिटर 10 सेन्टिमिटर दिएको रहेछ है। डायमिटर 10 सेन्टिमिटर दिएको छ, स्लान्ट हाइट चाहिँ 13 सेन्टिमिटर दिएको छ भने यसको टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। टोटल सर्फेस एरिया भनेको मैले के भनेको थिएँ, कोनमा के हुन्छ, एउटा घुमेको भाग हुन्छ, माथिपट्टि घुमेको भाग हुन्छ, मुनिपट्टि के हुन्छ, सर्कल हुन्छ। त्यसो भए एउटा यो एरिया
एउटा यो मैले येलो कलरले सेट गरेको यो एरिया प्लस अर्को कुन एरिया चाहियो हामीलाई यो मुनिको सर्कलको एरिया यो दुईटा एरिया तिमीले यदि जोड्यौ भने यो फिगरको टोटल सर्फेस एरिया आउँछ त्यसो भए अब यो फिगरको टोटल सर्फेस एरिया तिमीले मलाई निकालेर दिनु पर्यो ठीक छ माथिको येलो कलरको एरिया भनेको के हो यो कोनको कर्व्ड सर्फेस एरिया हो मुनिको ग्रीन कलरको एरिया भनेको के हो यो सर्कलको बेस एरिया हो हैन ल ट्राई गर कस गर्दैछौ कि के छ कि अड्क्यो कि आएन कि भन त ल सर गर्दै गर्दिनै पर्छ गर्छ ल हेर ल डायमिटर दिएको छ d = 10 सेन्टिमिटर दिएको छ भनेपछि रेडियस भनेको कति हुन्छ सर रेडियस 5 1/2 हैन रेडियस भनेको ठ्याक्कै यति मात्रै है यति मात्रै रेडियस भनेको के हुन्छ जहिले पनि डायमिटर बाइ 2 हुन्छ रेडियस भनेको डायमिटरको जहिले पनि हाफ हुन्छ आधी हुन्छ त्यही भएर डायमिटर 10 सेन्टिमिटर छ भने 10/2 गर्दा कति आयो 5 सेन्टिमिटर अब रेडियस कति आयो 5 सेन्टिमिटर आयो त्यसो भए हेर यो सिलिन्डरको यो माथिको घुमेको पार्ट भनेको कर्व सर्फेस एरिया हो सरी सिलिन्डर बनाएछ कोनको सर मेरो अप्सन बी आयो अप्सन बी आयो ल तिमीले निकालिसके है कर्व सर्फेस एरियाको फर्मुला के हो पाई आर एल ठीक छ अनि यो ग्रीन कलरको जुन मैले सेट गरेको छु यसको यो भनेको के हो सर्कलको सरी कोनको बेस हो कोनको बेस भनेको मुनिको के छ सर्कल हो सर्कल भनेपछि यसको एरिया भनेको हाम्रो के हुन्छ पाई आर स्क्वायर हुन्छ त्यसो भए यहाँ हेर्नुस् हामीलाई के दिएको छ स्ल्यान्ट हाइट दिएको छ 13 सेन्टिमिटर त्यही भएर यहाँ म लेख्छु स्ल्यान्ट हाइट यल = 13 सेन्टिमिटर त्यसो भए अब टोटल सर्फेस एरिया भनेको के हुने रहेछ एउटा कर्व सर्फेस एरिया प्लस पाई आर स्क्वायर हुने रहेछ कुरा बुझ्नुभयो पाई आर यल प्लस पाई आर स्क्वायर हो यहाँसम्म क्लियर छ हैन हजुर सर कसैलाई केही कन्फ्युजन छ यहाँसम्म छैन सर ल ठिक छ अब यो दुईटामा मैले पाई आर कमन लिए भने यहाँ यल बाँकी रहन्छ यहाँ आर बाँकी रहन्छ कमन लिनु त सबैलाई आउँछ हैन कोही कन्फ्युजन छ भने भन्नु है म बुझाउन सक्छु है मज्जाले छैन सर पाईको भ्यालु 22/7 इन्टु रेडियस भनेको कति छ हाम्रो 5 स्ल्यान्ट हाइट 13 रेडियस छ 5 ल अब यो क्याल्कुलेटरमा थिच्नुस् अनि मलाई भन्नुस् कति आउँछ अप्सन बी नै आउँछ थिच्नुस् है गुड्डी गुड्डी चाहिँ थिच्नुस् 22 इन्टु 5/7 इन्टु 13 + 5 भनेको कति हुन्छ 18 हुने रहेछ अब यो 7 ले जाँदैन क्याल्कुलेटर थिच्नै पर्ने भयो कति आउँछ भन्नु चाहिँ मैले क्याल्कुलेटर बोकेको छैन सर 282.85 282.85 भने चाहिँ अप्सन बी रहेछ हो हजुर सर ल 282.85 अब यो के हो टोटल सर्फेस एरिया हो हेर्नुस् है कन्फ्युजन नहुनुस् टोटल सर्फेस एरिया हो त्यही भएर यसको युनिट हुन्छ सेन्टिमिटर स्क्वायर याद राख्नुस् है ल अब त्यसो भए हामी नेक्स्ट क्वेशनमा जाउँ यो सबैले बुझ्नुभयो ठीक छ यो त एकदम सिम्पल थियो मैले एकदम यो साधारण क्वेशन गराएको थिएँ अब हामी नेक्स्ट क्वेशनमा जाउँ तपाईलाई म क्वेशन दिँदैछु if total surface area of cone whose base radius is
सरी इफ टोटल सर्फेस एरिया अफ कोन इज 20 पाई स्क्वायर सरी है कोन इज 20 पाई मीटर स्क्वायर and slant height is 4 times the radius find the diameter अप्सन ए मा छ 4 मिटर अप्सन बी मा छ 5 मिटर अप्सन सी मा छ 10 मिटर र अप्सन डी मा छ 15 मिटर निकाल्नुस् कोनको टोटल सर्फेस एरिया हामीलाई दिएकै छ स्ल्यान्ट हाइटको कुरा पनि यहाँ गरेकै छ भनेपछि तपाईले यो प्रब्लमलाई गर्न सक्नुहुन्छ है मजाले एकदम सिम्पल छ टक्क टोटल सर्फेस एरियाको तपाईले फर्मुला हाल्नु भने निक्लिहाल्छ है एकैछिनमा गर्दै हुनुहुन्छ के छ हेलो हजुर सर गर्दैछ ल ठीक छ गरम फिगर त बनाइराख्नु पर्दैन होला त्यही पनि ल बनाऊँ न त एउटा फिगर बनाएपछि हेर्न पनि मजा आउँछ यस्तो एउटा कोन छ यो कोनको यसरी एउटा रेडियस हुन्छ यहाँ आर अब के भनेको छ यो स्ल्यान्ट हाइट चाहिँ के भनेको छ 4 टाइम्स रेडियस भनेको 4r छ अरे अनि टोटल सर्फेस एरिया दिएको छ भने डायमिटर निकाल्नु भनेको छ ल स्ल्यान्ट हाइट इज 4 टाइम्स रेडियस भनेर दियो सर अप्सन सी सर मेरो नि सी नै निस्क्यो 10 ल ठिक छ दुई जनाको सीसी निस्क्यो 10 आयो अब हेरौँ न त के हुन्छ हामीहरु डायमिटर निकाल्नु भनेको छ d इक्वल्स टु वाट अनि टोटल सर्फेस एरिया दिएको छ हामीलाई 20 पाई मिटर स्क्वायर ल कोनको टोटल सर्फेस एरियाको फर्मुला के अरे त्यो पनि घोक्नु परेन है डाइरेक्ट राख्दा पनि भयो अथवा तपाईहरुले त्यो नराखिकन एउटा यो कर्व सर्फेस एरिया एउटा यो सर्कलको एरिया दुईटा सर्कलको एरिया जोडेर पनि राख्न सक्नुहुन्छ मतलब पाई आर यल प्लस पाई आर स्क्वायर यो भनेको हाम्रो 20 पाई हुने भयो भने तपाईले यहाँ यदि पाई आर कमन लिनु भयो भने यल प्लस आर इक्वल टु 20 पाई हुने भयो त्यसो भए यो पाई र यो पाई के भयो काट्यो ठीक छ और आर लेन्थ भनेको कति हुन्छ 4r छ प्लस आर इक्वल टु 20 हुने भयो और आर इन्टु 4r प्लस आर भनेको 5r इज इक्वल टु 20 और 5r इन्टु आर भनेको 5r स्क्वायर इज इक्वल टु 20 और आर स्क्वायर भनेको कति आयो 20/5 और आर स्क्वायर भनेको 4 आयो भनेपछि रेडियस कति आयो √4 2 मिटर आयो रेडियस ल कसरी 10 मिटर निकाल्नु भो रेडियस त 2 मिटर आइराछ त सर 4 प्लस आर गरेर हो कि 4r गर्ने हो र के भनेको छ क्वेशनमा राम्ररी बुझ्नुस् है स्ल्यान्ट हाइट मल्टिप्लाई गर्ने हो 4 टाइम्स द रेडियस भनेको छ ठीक छ
रेडियस भन्दा 4 गुना ठुलो छ भनेको छ। 4 गुना 4 टाइम्स भनेको के हो 4 गुना भन्नुको मतलब मल्टिप्लाई गर्ने हो हामीले। तपाईलाई क्वेशनमा चाहिँ स्ल्यान्ट हाइट इज मोर देन रेडियस भनेको भए चाहिँ एड गर्ने हुन्थ्यो क्या। मोर भनेको भए चाहिँ एड गर्ने, रेडियस भन्दा 4 सेन्टिमिटर चाहिँ बेसी छ भनेर भन्न खोजेको थियो मोर भनेको चाहिँ। तर टाइम्स भन्ने बित्तिकै हाम्रो के हो मल्टिप्लाई हो। कुरा बुझ्नुभयो? त्यही भएर हाम्रो स्ल्यान्ट हाइट भनेको के हुन्छ 4 इन्टु आर हुन्छ, 4 प्लस आर हुँदैन है। त्यसो भए अब हेर्नुहोस् रेडियस त 2 मिटर आइसक्यो, डायोमिटर भनेको कति हुन्छ त? डायोमिटर भनेको रेडियसको जहिले पनि डबल 2 इन्टु 2 भनेपछि 4 मिटर आयो। 4 मिटर इज आवर रिक्वायर्ड एन्सर। ठिक छ? कुरा बुझ्नुभयो? यो क्वेशनमा केही छ कन्फ्युजन अब? छैन नि हैन? छैन। ल ठिक छ। अब अर्को क्वेशन। सो पिरामिडको पनि हेरौँ न अब। फाइन्ड टोटल सरफेस एरिया of regular pyramid with square base of side 5 centimeter and slant height 8 सेन्टिमिटर। स्ल्यान्ट हाइट दिएको छ र हामीलाई स्क्वायर बेस भनेको छ है। यो पिरामिड के भनेको छ स्क्वायर बेस भनेको बेसमा के छ स्क्वायर छ भनिरहेको छ। यसको टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। फर्स्ट अप्सन छ 100 सेन्टिमिटर स्क्वायर, सेकेन्ड अप्सन छ 105 सेन्टिमिटर स्क्वायर, थर्ड अप्सन छ 110 सेन्टिमिटर स्क्वायर। अप्सन डी मा चाहिँ 100। अप्सन बी कति फास्ट निकाल्नुभयो तपाईले? पूर्णिमाजी हो अप्सन बी भन्ने? हजुर सर। ए ल ठिक छ। अरु छोइजिनजी गुड्डीजी गर्न सकिन्छ जस्तो लाग्छ यो क्वेशन कि के छ? ल म बुझाउँछु क्वेशन यहाँ हेर्नुहोस्। एउटा पिरामिड छ हैन, रेगुलर पिरामिड विथ स्क्वायर बेस भनेको छ। अब यो रेगुलर पिरामिड भनेको के भन्न खोजेको हैन, बेसको चाहिँ सबै साइडहरु के छ बराबरी छ भन्न खोजेको। यहाँ स्क्वायर बेस भनेपछि सिम्पली त्यति मात्रै भन्न यो रेगुलर आएको हो। यो रेगुलरले केही खास मिनिङ गरेन। के कुरा याद राख्नु पर्यो पिरामिड विथ स्क्वायर बेस भनेपछि एउटा पिरामिड रहेछ जसको बेसमा के छ स्क्वायर छ। स्क्वायर छ भनेको के हो वर्ग छ नेपालीमा भन्ने हो भने। यस्तो स्क्वायर छ भनेपछि एउटा पिरामिड यसरी बन्यो। हो यो पिरामिड भन्यो। अब यसमा हामीलाई दिएको छ स्ल्यान्ट हाइट 8 सेन्टिमिटर। यो पोइन्टलाई मैले ए यो बी सी डी ई भयो भनेपछि स्ल्यान्ट हाइट भनेको हाम्रो यो टुप्पोको पोइन्ट देखि ठ्याक्क यसको बिचमा यो ईडी भन्ने लाइनको बिचमा यो पोइन्टमा हाम्रो के हुन्छ यहाँ परपेन्डिकुलर हुन्छ, ठ्याक्क 90 डिग्री हुन्छ। ठीक छ, तपाईहरु यता उभिएर हेर्नुभयो भने ठ्याक्क तपाईले सिधा देख्नुहुन्छ के यसरी हेर्नुभयो भने। कुरा बुझ्नु भयो? ल यो चाहिँ हाम्रो के भयो स्ल्यान्ट हाइट भयो। यो दिएको छ हामीलाई कति 8 सेन्टिमिटर अनि साइड दिएको छ 5 सेन्टिमिटर भनेको यो स्क्वायर हो। यसको चारवटै साइड बराबरी हुन्छ, यो साइड यो साइड यो साइड यो साइड सब साइड बराबरी हुन्छ। अनि यो दिएको छ कति 5 सेन्टिमिटर। भन्छ हेर्नुस् टोटल सर्फेस एरिया भनेको के भन्दा यो जुन पिरामिड छ यो पिरामिडमा हेर्नुस् चारवटा ट्रायंगल छ। एउटा यो ट्रायंगल हो ट्रायंगल एबीसी भन्ने, त्यसपछि अर्को यतापटिको ट्रायंगल हो
एइडी भन्ने, त्यसपछि एउटा उता पछाडिपट्टिको ट्रायङ्गल छ एबिसी भन्ने, यो पुरै ट्रायङ्गल एबिसी भन्ने, सरी एबिई भन्ने है, एबिई भन्ने, एबिई भन्ने। अनि एउटा अगाडिपट्टिको ट्रायङ्गल छ एसिडी भन्ने, एसिडी भन्ने भनेको चाहिँ यो ट्रायङ्गल भयो। हो यो चारवटा ट्रायङ्गलको एरिया प्लस अब हाम्रो बेसमा के छ, स्क्वायर छ, स्क्वायरको एरिया जोड्ने, त्यो भनेको नि हाम्रो के हो, टोटल सर्फेस एरिया भयो। त्यसो भए हेरौँ, यहाँबाट दिएको छ कुनै एउटा साइडको लेन्थ दिएको छ 5 सेन्टिमिटर, स्लान्ट हाइट दिएको छ 8 सेन्टिमिटर, टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। यो भनेको के हो, ल्याटरल सर्फेस एरियामा के जोड्ने हो हामीले, ट्रायंगुलर फेसहरु जोड्ने, एरिया अफ ट्रायंगल। ट्रायंगुलर फेसको एरिया भनेकै ल्याटरल सर्फेस एरिया भयो। अब बेसको एरिया जोड्नु पर्यो, बेस एरिया। ठीक छ। अब यो के हो, स्क्वायर बेस पिरामिड, स्क्वायर बेस पिरामिडमा ल्याटरल सर्फेस एरिया भनेको कति, 2AL हुन्छ, प्लस एरिया भनेको स्क्वायरको एरिया, स्क्वायरको स्क्वायर 5 को स्क्वायर भने स्क्वायर भनेपछि हेर्नुस् 2 इन्टु ल ए कमन लिनु नि त, सजिलो हुन्छ। ए कमन लिनु भने कति हुन्छ, 2L प्लस ए हुन्छ, 5 2 इन्टु 8 प्लस 5 हुने भयो, 8 2 जा 16 प्लस 5 भनेको 5 इन्टु यो 21 हुने भयो। मतलब 21 5 जा 5 1 जा 5 5 2 जा 10 105 सेन्टिमिटर स्क्वायर, किनकि टोटल सर्फेस एरिया हो, एरियाको युनिट के हुन्छ, सेन्टिमिटर स्क्वायर हुन्छ। अथवा फर्मुलाबाट पनि एरिया निकाल्न सकिन्छ, यो कुरा सरी युनिट निकाल्न सकिन्छ। मैले तपाईलाई यो पहिले एकचोटि सिकाइसकेको छु है। त्यसो भए हाम्रो कति आउने रहेछ, अप्सन बी 105 सेन्टिमिटर स्क्वायर इज आवर राइट एन्सर। बुझ्नुभयो सबैजनाले, बुझ्नुभयो कि बुझ्नु भएन? कहीँ एउटा घुस्नाको टाको जति पनि बुझेको छैन भने भन्नुहोस् है। बुझिया छ? ल त्यसो भए अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 4 हेर्नुस् है, तपाईहरुलाई क्वेसनमा यदि टोटल सर्फेस एरिया भनेको छ भने अलिकति सतर्क हुनु होला है। क्वेसनमा टोटल सर्फेस एरिया भनेको छ भने सतर्क हुनुपर्छ। ल्याटरल सर्फेस एरिया र भोल्युम मात्रै भनेको छ भने अथवा कर्व सर्फेस एरिया मात्रै भनेको छ भने डाइरेक्ट तपाईले फर्मुला हाल्दिदा भइहाल्छ। तर टोटल सर्फेस एरियामा धेरै झुक्क्याउन सक्छ क्या, तपाईलाई टोटल सर्फेस एरियामै झुक्काउँछ धेरै जसो क्वेसनमा। ठीक छ। ल म अब एउटा हैन दुईटा क्वेसन लेख्छु। पहिला म सिम्पल वाला क्वेसन भोल्युमको गर्छु, त्यसपछि म तपाईलाई फेरि झुक्क्याउँछु टोटल सर्फेस एरियामा। फाइन्ड भोल्युम अफ अब्जेक्ट भनेर दिएको छ। एउटा अब्जेक्ट दिएको छ, हेर्नुस् कस्तो खालको अब्जेक्ट दिएको छ भन्दाखेरि बिचमा यसरी सर्कल छ, अनि यहाँबाट यस्तो प्रकारले आएको छ, यहाँबाट यस्तो प्रकारले आएको छ, त्यस्तै यतापट्टि पनि यो ठ्याक्कैबाट गएको है। ल दुईटा यस्तो फिगर छ, यो फिगरमा चाहिँ यो 20 के छ मिटर छ र यति चाहिँ के छ 4 सेन्टिमिटर छ। यो अब्जेक्टको तपाईलाई के निकाल्नु भनेको छ, भोल्युम निकाल्नु भनेको छ। भोल्युम फर्स्ट अप्सन दिएको छ 40/3 पाई, सेकेन्ड अप्सन दिएको छ 80/3 पाई, थर्ड अप्सन दिएको छ 120/3 पाई र अप्सन डी मा छ 90 पाई। ल यो फिगरको तपाईहरु भोल्युम निकाल्नुहोस्। ठीक छ। यो दुईटै उत्तरा उत्तरी बराबरी छ है ठ्याक्कै।
यहाँबाट यतातिरको डिस्टेन्स र यहाँबाटको यतातिरको डिस्टेन्स सेम छ। दुईटै उत्तरा उत्रै के हो? कोण हो। यो हाम्रो कोण हो है। एउटा सानो एउटा ठुलो देखिए पनि दुईटै बराबरी हो भनेर यहाँ सम्झिनुहोस्। एउटा यतापट्टिको कोण हो, एउटा यो यतापट्टिको कोण हो। दुईटा उत्तरा उत्रै कोण हो है, सेम उत्तरा उत्रै कोण छ फिगरमा। ल बिचमा चाहिँ त्यो सर्कल भइहाल्यो। दुईटैको कमन एउटा सर्कल छ। यो फिगरको भोल्युम निकाल्नु भनेको छ तपाईलाई। ठिक छ? निकाल्न सकिन्छ? सर एकैछिन रुक्नु है। भोल्युममा त त्यस्तो केही चिन्ता गर्नै पर्दैन। भोल्युममा डाइरेक्ट फर्मुला हाल्दा भइहाल्छ। टोटल सर्फेस एरिया मात्रै हो क्या मेन झुक्किने। भोल्युममा त्यति साह्रो टोटल सर्फेस एरिया जति झुकिन्न। अब हेर्नुहोस्, हामीलाई थाहा छ यो के हो? यो दुईटा कोण हो। हाम्रो यो जुन ग्रीन कलरको छ यो पनि एउटा कोण हो। त्यस्तै यो येल्लो कलरको यो पनि एउटा के हो? कोण हो। दुईटा कोण हो। दुईटा मैले के हुन्छ भनेको छु? दुईटै सेम छ। उत्रै उत्रै सेप एन्ड साइजको दिएको छ क्वेसनमा है। सेम सेप एन्ड साइज। अब हेर्नुहोस् यहाँ यो जुन 4 सेन्टिमिटर दिएको छ, यो 4 सेन्टिमिटर भनेको के दिएको हो? यो सर्कलको तपाईलाई डायमिटर दिइरहेको छ 4 सेन्टिमिटर हो। डायमिटर दिइरहेको छ 4 सेन्टिमिटर। भनेपछि म यहाँ लेख्छु डायमिटर अफ द सर्कल डी भनेको दिइरहेको छ 4 सेन्टिमिटर। त्यसो भए रेडियस कति हुन्छ? रेडियस भनेको कति हुन्छ? d/2 भनेको 4/2 कति आयो हाम्रो? 2 सेन्टिमिटर आयो। ठिक छ? बुझ्नु भएको छैन गुड्डीजी? यो त रेडियस निकालेको सिम्पल कुरा। अब यो 20 मिटर छ भने मैले ठ्याक्कै यो बराबरी हुन्छ भनेको छु भनेपछि यो 10 मिटर हुन्छ होला हैन? यो पनि 10 मिटर हुन्छ होला हो। सर यो सेन्टिमिटर हो है दुईटै। यो पनि सेन्टिमिटरै हो। सेन्टिमिटर यो पनि 10 सेन्टिमिटर। ल त्यसो भए हेर्नुस् यो जुन 10 सेन्टिमिटर छ यो 10 सेन्टिमिटर भनेको के हो? कोणको हाइट हो। यदि मैले तपाईलाई कुनै एउटा फिगर दिए, अब यही कोणको फिगरलाई मैले तपाईलाई यसरी दिएर यो यसरी 10 सेन्टिमिटर दिएको भए म तपाईले के बुझ्नुहुन्थ्यो? यो 10 सेन्टिमिटर भनेको यो कोणको के हो? हाइट हो। हाइट भनेको के अरे? ठ्याक्कै यो बिचको पोइन्टदेखि यसरी यहाँ यो सेन्टरसम्म आएको पोइन्टलाई हामी हाइट भन्छौँ। ओ यो हाइट दिएको। ठिक छ? भन्छ हेर्नुहोस् दुईटा कोण सेम छ हो। मैले एउटा कोणको भोल्युम निकालेर त्यसलाई 2 ले मल्टिप्लाई गरिदिएँ भने त दुईटै कोणको भोल्युम आइहाल्छ। त्यसो भए भोल्युम यस्तो लेखौँ न, हाइट अफ कोण लेखौँ पहिला। हाइट अफ कोण कति छ? तपाईहरुले हेर्नुस् है, इन्ट्रान्सको लागि यत्रो लेखिराख्नु पर्दैन। तपाईले यस्तो सिम्बल मात्रै लेख्ने हो। सिम्बल चाहिँ तपाईलाई थाहा हुनुपर्छ। हाइट अफ कोण h भनेको कति हो? 10 सेन्टिमिटर छ। दुईटा सेम छ। त्यही भएर भोल्युम अफ कोण भनेको कति हुन्छ? v = एउटा कोणको भोल्युम भनेको 1/3 इन्टु एरिया अफ बेस। बेसमा के छ? सर्कल छ। यो सर्कल हो। त्यही भएर सर्कलको एरिया मैले डाइरेक्ट लेख्छु किनकि कोणमा जहिले पनि सर्कल नै हुन्छ बेसमा। पायर स्क्वायर इन्टु हाइट h। अब दुईटा कोण छ त्यही भएर यसलाई मैले 2 ले मल्टिप्लाई गरेँ। दुईटा कोणको भोल्युम त सेम हुन्छ हैन? हेर्नुस् है, तपाईलाई भोल्युमको डेफिनेसन थाहा हुनु पर्यो। के हो भोल्युम भनेको? तपाईले साइन्समा पढ्नुहुन्छ। द एमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड इट्स भोल्युम। भन्नुको मतलब कुनै पनि चीजमा कति म्याटर छ, एमएटीटीआर म्याटर। नेपालीमा के भन्छ त्यो म्याटरलाई? कति वस्तु छ कुनै, त्यसलाई नै हामी के भन्छौँ? त्यसले ओगटेको ठाउँलाई नै हामी के भन्छौँ? भोल्युम भन्छौँ। जस्तो तपाईले एउटा मोबाइल चलाउनु भइरहेको छ, त्यो मोबाइलले अब समथिङ कति न कति स्पेस त अकुपाई गरेको छ नि त। त्यो हावामा तपाईको मोबाइल हातमा राखिराख्नु भएको छ, त्यो मोबाइलले एउटा ठाउँ त यो विश्वको ब्रह्माण्डको अलिकति ठाउँ त त्यसले ओगटेको छ नि त। हो, त्यो नै त्यसको के हो? भोल्युम हो। जति ठाउँ त्यसले ओगटेको छ, तपाईको कपीले पनि ओगटेको छ, त्यो नै त्यसको भोल्युम हो। भनेपछि यहाँ दुईटा कोण छ। यतापट्टिको कोणले पनि सर्टेन ठाउँ ओगटेको छ, यतापट्टिको कोणले पनि सर्टेन ठाउँ ओगटेको छ। ठाउँ केले ओगट्छ?
त्यो सामानमा भएको म्याटरले ओगट्छ ठाउँ। हरेक म्याटर मिलेर के बनेको हुन्छ, एउटा यहाँ कोन बनिरहेको छ। जस्तो तपाईँको बडी पनि हरेक सेलले मिलेर बनेको हो नि त, त्यस्तै यहाँ पनि हरेक सानो सानो म्याटरको पार्टिकल्सहरू मिलेर एउटा कोन बनिरहेको छ। भनेपछि यो भनेकै हाम्रो के हो, भोल्युम हो। त्यही भएर भोल्युम ठ्याक्कै यहाँ के भयो, डबल भयो। डबल त सेम भएर भयो होइन, तर भोल्युम भनेको के हुन्छ भन्दाखेरि एमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी। ठिक छ। त्यसो भए हेर्नुहोस्, 2 × 1/3 इन्टु पाई इन्टु रेडियस भनेको कति छ, 2 सेन्टिमिटर छ। 2 को स्क्वायर इन्टु हाइट भनेको 10 सेन्टिमिटर छ। कति आयो, 40/3। ल 2 इन्टु पाई इन्टु 2 to the 4 इन्टु 10/3 10 4 जा 40 40 2 जा 80 पाई/3 भयो त। भनेपछि हाम्रो अप्सन के रहेछ, अप्सन बी रहेछ राइट एन्सर। ठिक छ, यो बुझ्नुभयो? हजुर सर। ल अब त्यसपछि जाउँ। यो तिनैजनाले बुझ्नुभयो नि होइन? कोही छ कन्फ्युजन भएको? गुड्डीले पनि बुझेको हो? यस सर। गुड्डी खै आवाज आएन त गुड्डीको। बुझे सर। ठिक छ, ल अब नेउपानेजीले त उडाइहाल्नुहुन्छ सबैभन्दा अगाडि नै। ल ठिक छ, केही छैन। अब हामी अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा। अब यसमा चाहिँ नझुक्किने है तपाईँ, तपाईँलाई म झुक्काउँछु। फाइन्ड टोटल सर्फेस एरिया अफ पेन्सिल। पेन्सिल देख्नु भएको छ, तपाईँलाई म एउटा पेन्सिल पनि बनाइदिन्छु। यस्तो प्रकारको छ। ल यहाँबाट फेरि यस्तो प्रकारले आएको छ। यो क्वेसन यदि तपाईँले गर्नुभयो भने म बुझ्छु कि तपाईँले टोटल सर्फेस एरिया भनेको के हो, कार्यक्रम त्यसको बुझिसक्नु भयो भनेर। तर मैले केही नभनिकन तपाईँले गर्नु पर्यो। ल म गिभन चाहिँ भनिदिन्छु है, अप्सनहरू दिन्छु तपाईँलाई। यो फिगर, यो जुन पेन्सिल छ यसको टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। एउटा अप्सन छ 5 पाई, अर्को अप्सन छ 7 पाई, थर्ड अप्सन छ 9 पाई र फोर्थ अप्सन छ 10 पाई। अब यहाँ हेर्नुहोस्, यो टोटल सर्फेस एरिया निकाल्नु भनेको छ यो पेन्सिलको। अब यहाँ के छ हेर्नुहोस्, यतापट्टि एउटा सिलिन्डर छ, र यतापट्टि एउटा के छ, कोन छ। यति कोन छ। अब यो कोन र यो सिलिन्डरको चाहिँ हामीले के निकाल्नु पर्ने छ, दुईटैको जोडेर हामीले दुईटैको एरियाहरू जोडेर टोटल सर्फेस एरिया चाहिँ निकाल्नु पर्ने छ हो। अब हेर्नुहोस्, यहाँ यो डायमिटर दिएको छ 2 सेन्टिमिटर हो। यसो यहाँ हेरौँ, म तपाईँलाई गिभनहरू पनि लेखिदिन्छु। डायमिटर दिएको छ, म गिभन मात्रै लेखिदिन्छु। डायमिटर 2 सेन्टिमिटर छ। सिलिन्डरको म तपाईँलाई अप्सन यो के अरे उयो चाहिँ दिन्न क्या, मेन कुरा चाहिँ भन्दिनँ, बाँकी सबै कुरा भन्छु। हाइट अफ सिलिन्डर यच छ 2 सेन्टिमिटर, यो दिएको छ। त्यस्तै स्ल्यान्ट हाइट पनि 2 सेन्टिमिटर दिएको छ। कोनको स्ल्यान्ट हाइट छ त्यो पनि 2 सेन्टिमिटर दिएको छ। स्मल एयर यो पनि 2 सेन्टिमिटर दिएको छ। भनेपछि अब टोटल सर्फेस एरिया निकाल्नु भनेको छ यो फिगरको। भनेपछि अब यसमा कुन कुन एरिया जोड्ने त्यो हो मेन कुरा।
ठिक छ। त्यही भएर तपाईँले टोटल सर्फेस एरियाको फर्मुला घोक्नुभयो भने तपाईँ जानुहुन्छ क्या गोलखाडी। मैले त्यही भएर टोटल सर्फेस एरियाको फर्मुलाहरू अलिकति बुझ्नु, एउटा कर्भ सर्फेस एरिया, अर्को मुनिको जुन बाँकी छ त्यो एरिया जोड्ने भनेर, त्यही भएर भनेको। र अहिलेसम्म तपाईँले टोटल सर्फेस एरियाको फर्मुला घोक्नु भएको भए के गर्नुहुन्थ्यो, सिलिन्डरको टोटल सर्फेस एरियाको फर्मुला लाउनुहुन्छ, कोनको पनि टोटल सर्फेस एरियाको फर्मुला लाउनुहुन्छ, दुईटा जोड दिनुहुन्छ, एन्सर निकाल्नुहुन्छ, तर त्यो रङ हुन्छ। भोल्युम जस्तो हुँदैन क्या यसमा। टोटल सर्फेस एरिया आउने बित्तिकै हामी अलिकति सतर्क भइहाल्नुपर्छ, त्यहाँ केही न केही झोल भइहाल्छ। टोटल सर्फेस एरियाको क्वेसनमा नर्मल्ली है धेरै जसो क्वेसनमा झोल हुन्छ। सिम्पल स्ट्रेट फरवार्ड क्वेसनमा त केही पनि झोल हुँदैन, यस्तो कुराहरू बङ्गाएको हुँदैन। यस्तो कम्बाइन्ड फिगर आउने बित्तिकै त्यहाँ एक दुईवटा कुराहरू चाहिँ केही न केही त भइरहेको हुन्छ। ठिक छ, ल निकाल्नुहोस्। कति आउँछ? ल भाइहरू, टोटल सर्फेस एरिया भन्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, यो पेन्सिललाई सम्झिनु पर्यो। जुन फिगर दिएको छ त्यो फिगरलाई तपाईँले एकचोटि दिमागमा घुमाउनु, इमेजिन गर्नु। टोटल सर्फेस एरिया भनेको तपाईँले त्यो पेन्सिलमा कुन कुन ल हेर्नुहोस् है, म के भन्दै थिएँ भने हाम्रो तपाईँले एउटा डट पेन अथवा पेन्सिल बोक्नुहोस्, तपाईँले के देख्नुहुन्छ त्यो हेर्नुहोस्। लगाएको जुन हरियो कलरले सेट गरेको छु यो देख्नुहुन्छ, चुच्चो देख्नुहुन्छ, यस्तो घुमेको चुच्चो हुन्छ। भन्नुको मतलब तपाईँले यो कोनको कर्भ सर्फेस एरिया देखिराख्नु भएको छ, तर तपाईँले यो बिचको सर्कल देख्नुहुन्न है। यो सर्कल देख्नुहुन्छ त तपाईँले, त्यो पेन्सिललाई हेर्दाखेरि देख्नुहुन्न, किनकि यो सर्कल भनेको के हुन्छ, हाम्रो यो सिलिन्डर र कोनको त ठ्याक्कै बिचमा हुन्छ। सिलिन्डर र कोनको बिचमा हुन्छ। यो बीचको जुन एरिया छ त्यो एरिया देखिँदैन, त्यही भएर यो एरिया हामीले लिन मिल्दैन। यो जुन मैले ब्राउन कलरले यहाँ यसरी कोरिरहेको छु यो एरिया चाहिँ हामीले लिन मिल्दैन, किनकि यो एरिया हामीले त्यो पेन्सिलमा हेऱ्यौँ भने देखिँदैन। यो सिलिन्डर र कोनको त्यो बिचमा एउटा सर्कल बनेर बसिरहेको हुन्छ, तर हामीले देखिँदैन किनकि यो सर्फेसमा हुँदैन। त्यही भएर यो सर्फेसको एरिया हामीले लिन पाउँदैनौँ। ठिक छ, टोटल सर्फेस एरिया भनेको मैले के भनेको थिएँ अघि, जति सर्फेस देखिन्छ, जति सर्फेस छ त्यो सर्फेसको एरिया लिने हो। तर यो केसमा हामीले त्यो एरिया लिन, त्यो बिचको सर्कलको एरिया लिन पाउँदैनौँ, किनकि त्यो सर्फेस देखिँदैन। ल त्यसो भए अब यो जुन मैले येल्लो कलरले सेट गरेको छु यो भनेको के हो, सिलिन्डरको कर्भ सर्फेस एरिया हो। यो त देखिन्छ, तपाईँको पेन्सिलमा पनि के हुन्छ, सिलिन्डर जस्तै भइहाल्छ, कर्भ सर्फेस एरिया त्यो त घुमेको पार्ट देखिहालिन्छ। अनि लास्टमा तपाईँको जुन यो छ यो सर्कल पनि त देखिन्छ हैन, पेन्सिलको पछाडिपट्टि टुप्पोमा यो सर्कल देखिन्छ भनेपछि यसलाई हामी के भन्छौँ, यो सर्कलको एरिया भन्छौँ। यो जुन मैले सेट गरेको छु भने सर्कलको एरिया कति हो, पाई आर स्क्वायर। भनेपछि हेर्नुहोस् त, यो फिगरको टोटल सर्फेस एरिया, यो पेन्सिलको टोटल सर्फेस एरिया निकाल्न के जोड्नु पर्दो रहेछ, टोटल सर्फेस एरिया अफ पेन्सिल भनेको एउटा कोनको कर्भ सर्फेस एरिया, एउटा
सिलिन्डरको कर्भ सर्फेस एरिया अफ सिलिन्डर र एउटा चाहिँ हाम्रो पाई आर स्क्वायर भन्ने जुन छ सर्कल, यतापट्टिको यो सर्कलको एरिया जोड्नु पर्ने रहेछ। त्यसो भए कोनको कर्भ सर्फेस एरिया पाई आर हामीलाई थाहा छ, सिलिन्डरको कर्भ सर्फेस एरिया 2 पाई आर यो हामीलाई थाहा छ, प्लस पाई आर स्क्वायर भइहाल्यो। अब कमन आउने कुरा कमन लिइहालौँ, पाई आर भन्ने कमन आयो, यल प्लस 2h प्लस आर हो। अब तपाईँलाई वाट इज द फर्मुला फर क्यालकुलेटिङ द टोटल सर्फेस एरिया अफ अ पेन्सिल ओर अ पेन भनेर आयो भने तपाईँले यो फर्मुला लेख्न सक्नुहुन्छ डाइरेक्ट, तर यस्तो सोध्दैन होइन। यो हाम्रो फर्मुला भयो, ठिक छ। अब यो फर्मुला घोकिराख्न जरुरी छैन, यो फर्मुला आफै निक्लिहाल्छ, यसरी हामीले निकाल्यौँ नि त्यसरी निक्लिहाल्छ। अब पाईको भ्यालु पाई नै छ, रेडियस कति छ हेर्नुहोस्, डायमिटर 2 सेन्टिमिटर छ भने रेडियस कति हुन्छ 1 सेन्टिमिटर हुन्छ। त्यही भएर 1 लेन्थ छ 2 सेन्टिमिटर प्लस 2 इन्टु 2 प्लस रेडियस कति छ 1 पाई 2 प्लस 4 प्लस 1 4 5 6 7 पाई आएछ, ठिक छ। 7 पाई सेन्टिमिटर स्क्वायर टोटल सर्फेस एरिया हो, त्यसको युनिट के हो सेन्टिमिटर स्क्वायर। अब यहाँ त युनिट दिएको छैन भनेपछि एउटा अप्सन के छ यहाँ 7 पाई छ, हाम्रो 7 पाई के भयो करेक्ट एन्सर भयो, ठिक छ। बुझ्नु सबैजनाले? हजुर सर। ल ठिक छ, त्यसो भए अब अरु क्वेशन पनि हेरौँ न त। यो पेन्सिलको भयो, अब तपाईलाई 6 नम्बरमा फाइन्ड भोल्युम, ल भोल्युम निकाल्नु भनेको छ हामीलाई क्वेशनमा फिगर दिएको छ, यस्तै यस्तै फिगर छ। यो पनि के हो एउटा पेन्सिल नै हो, ठिक छ। यस्तो छ, तर एउटा यहाँ के रहेछ, यो पेन्सिलको पछाडि एउटा यसरी इरेजर पनि रहेछ क्या, कुरा बुझ्नुभयो, एउटा इरेजर पनि रहेछ। अब यो इरेजर भनेको चाहिँ के हो, हाम्रो हेमिस्फियर हो। हामीले स्फियर पढेको थियौँ, स्फियरको ठ्याक्कै हाफ भनेको के हुन्छ हेमिस्फियर हुन्छ है। भनेपछि हेर्नुहोस् यो हामीलाई दिइरहेको छ 32 सेन्टिमिटर, अनि यो हाइट दिइरहेको छ 12 सेन्टिमिटर र यसको हाइट दिइरहेछ 87 सेन्टिमिटर, 7 32 र 12 सिरियल अर्डरमा दिइरहेको छ है। भनेपछि यो फिगरको भोल्युम कति हुन्छ त्यो निकाल्नुस् भनेको छ। अप्सन ए मा छ तपाईको 4464.67 सेन्टिमिटर क्यूब, अप्सन बी मा छ 4414.67 सेन्टिमिटर क्यूब, अप्सन सी मा छ 4404.67 सेन्टिमिटर क्यूब र अप्सन डी मा छ 4424.67 सेन्टिमिटर क्यूब। ल यो चारवटा अप्सन छ। अब भोल्युममा त तपाईहरु डराउनै परेन, ठिक छ, किनकि भोल्युम भनेको के हो एमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी भनेको कुनै पनि वस्तुमा कति म्याटर छ, कति त्यो मेटेरियल्सहरुको पार्टिकल्सहरु छ त्यो नै हो। भनेपछि भोल्युममा तपाईले डाइरेक्ट फर्मुलालाई युज गर्दा केही फरक पर्दैन, किनकि भोल्युम भनेको त त्यो सर्फेसमा पनि डिपेन्ड हुँदैन, जम्मा कति छ त्यसको मास कति छ त्यसको आधारमा त्यसले कति एरिया कभर गरेको छ त्यसको आधारमा हामीले भोल्युम निकाल्छौं नि त। त्यही भएर तपाईले भोल्युमको ड्याङ ड्याङ फर्मुला युज गर्नुभयो भने यो त निक्लिहाल्छ एकैछिन, त्यस्तो गाह्रो होइन। तर भोल्युमको अब फर्मुला थाहा हुनु पर्यो, अनि त्यसपछि यहाँ प्यारामिटरहरु के छ त्यो थाहा हुनु पर्यो। ल गर्न सकिन्छ यो?
यहाँ हेर्नुहोस् अब यहाँ तपाईँलाई दिइरहेको छ कोण भनेपछि यो कोणको के सर चाहियो हामी तपाईँलाई गर्छौँ न। हुन्छ हुन्छ म तपाईँलाई भन्छु मात्रै यो कोणको भोल्युम चाहियो त्यसपछि तपाईँको यतापट्टि यो छ सिलिन्डर यो सिलिन्डरको पनि भोल्युम चाहियो त्यस्तै यतापट्टि छ तपाईँको हेमिस्फियर अब यो हेमिस्फियरको पनि के चाहियो भोल्युम चाहियो ल हेमिस्फियरको भोल्युमको फर्मुला थाहा हुनु पर्यो सिलिन्डरको भोल्युमको फर्मुला थाहा हुनु पर्यो कोणको भोल्युमको फर्मुला थाहा हुनु पर्यो तिनटैको फर्मुला थाहा भइसकेपछि तपाईँहरूले टक्क यसको भोल्युम निकाल्न सक्नुहुन्छ यो फिगरको ठिक छ ल अब हेर्नुहोस् हामीलाई के दिएको छ यो कोणको हाइट दिएको छ हाइट अफ कोण भनेर दिएको छ यसलाई मैले ल स्मल यस लेखेँ 12 सेन्टिमिटर त्यस्तै हाइट अफ सिलिन्डर दिएको छ सिलिन्डरको हाइट यो 32 सेन्टिमिटर दिइरहेछ होइन भनेपछि क्यापिटल एच भनेको 32 सेन्टिमिटर भयो अब यो 7 सेन्टिमिटर के दिएको भन्नुहोस् त मलाई हाइट अफ स्पियर दिएको हो कि के दिएको हो स्पियरको के दिएको हो 7 सेन्टिमिटर भनेको गुड्डी भनौँ त ल यो 7 सेन्टिमिटर भनेको यो हेमिस्फियरको के हो हाइट हो ल भाइ हामी हेरौँ त्यसो भए अब हेर्नुहोस् स्पियरको भोल्युम हुन्छ स्पियरको कर्भ सर्फेस एरिया र स्पियरको टोटल सर्फेस एरिया एउटै हुन्छ किनकि हाम्रो स्पियर भनेको के हो तपाईँहरूलाई थाहा छ एउटा फुटबल हो फुटबलमा के हुन्छ सबै कुरा त घुमेकै हुन्छ कर्भ नै हुन्छ नि होइन त्यही भएर स्पियरको कर्भ सर्फेस एरिया भन्नुहोस् अथवा तपाईँले टोटल सर्फेस एरिया भन्नुहोस् एउटै हुन्छ टोटल सर्फेस एरिया अथवा कर्भ सर्फेस एरिया कति हुन्छ भन्दाखेरि स्पियरमा 4πr² हुन्छ ठिक छ त्यसो भए अब हेर्नुहोस् एउटा स्पियर भनेको कस्तो हुन्छ यस्तो प्रकारको हुन्छ यसमा यो सब मैले यसरी सेट गरिदिएँ यो भनेको हाम्रो के हो स्पियर हो फुटबल हो तपाईँले फुटबल भलिबल जे याद गर्दा पनि भयो अब हेर्नुहोस् त यो फुटबलमा यो पनि रेडियस हो यो पनि रेडियस हो यति पनि रेडियस हो यो पनि रेडियस हो कि होइन हो होइन अब मानिलिउँ मैले यो फुटबललाई यसरी बिचबाट काटिदिएँ यो जुन डटेड लाइन छ नि यो बिचबाट के गरिदिएँ काटिदिएँ भनेपछि हाम्रो के भन्यो हेर्नुहोस् त यति माथिको मात्रै के भन्यो यहाँ सेमी सर्कल जस्तो देखिरहेछ तर खासमा के भन्छ हेमिस्फियर भन्छ सर्कलको आधी सेमी सर्कल हो स्पियरको आधी हेमिस्फियर भनेको तपाईँले फुटबललाई ठ्याक्क बिचबाट काट्नुहोस् कस्तो देखिन्छ होला इमेजिन गर्नुहोस् दिमागमा होइन ठ्याक्कै मैले यहाँ बनाएको फिगर जस्तो भन्छ भनेपछि यसलाई मैले बिचबाट काटेँ भने यो यस्तो भन्छ यस्तो हुन्छ यहाँ मुनि यसरी तपाईँले सर्कल देखिराख्नु भएको हुन्छ हो भनेपछि यहाँ हेर्नुहोस् है अब यो डिस्टेन्स भनेको के हो रेडियस हो यति भनेको के हो रेडियस हो भनेपछि यहाँबाट मैले यो सेन्टर पोइन्टसम्म यो भनेको के हुने रहेछ हाम्रो रेडियस हुने रहेछ कुरा बुझ्नुभयो कि बुझ्नु भएन बुझ्यौँ सर त्यस्तै यताको पनि यो त रेडियस छँदैछ यो त तपाईँले बुझिहाल्नुहुन्छ यो सर्कल हो सर्कलको यति भनेको यो रेडियस हो भन्ने कुरा यो तपाईँलाई त थाहा छँदैछ तर यो जुन स्पियरको हाइट छ यो स्पियरको हाइट भनेको के रहेछ यसको रेडियस रहेछ भन्ने कुरा हामीले थाहा पायौँ किनकि यो स्पियरमा हेमिस्फियरमा सबै के हुन्छ रेडियसहरू सबैतिर सेन्टरमा हुन्छ सबैतिर बराबरी हुन्छ नि त
त्यही भएर यसमा हाइट भनेको के हुन्छ हाम्रो हेमिस्फियरमा चाहिँ रेडियस हुन्छ। त्यही भएर यो जुन 7 सेन्टिमिटर दिइरहेको छ यो 7 सेन्टिमिटर भनेको के दिइरहेको रहेछ रेडियस दिइरहेको रहेछ यो 7 सेन्टिमिटर यसरी। ठिक छ, यो हेमिस्फियरमा एउटा नयाँ कुरा तपाईहरुलाई थाहा थियो भने राम्रै हो, थाहा थिएन भने थाहा पाउनु भयो कि हेमिस्फियरको हाइट भनेको के हो त्यसको चाहिँ रेडियस हो। बुझ्ने हो भने तपाईले फुटबल इमेजिन गरेर बुझ्नुस्। फुटबललाई ठ्याक्क आधी टुक्रा काट्ने ठ्याक्क रेडियस हुन्छ हो त्यसरी मैले यहाँले फिगरमा देखाए जसरी। ल अब यहाँ हामीलाई दिएको रहेछ हेर्नुस् रेडियस पनि दिएको छ। तपाईं यसलाई रेडियस अफ स्फियर भन्नुस् रेडियस अफ सर्कल भन्नुस् जे भन्नुस् तर हुन चाहिँ यो के हो रेडियस हो 7 सेन्टिमिटर है। यो भन्दा रेडियस यहाँ पनि त 7 सेन्टिमिटरै हुन्छ नि यो पनि। ठिक छ, त्यसो भए अब हामीलाई के निकाल्नु भनेको छ भोल्युम। त्यसो भए हेर्नुस् टोटल भोल्युम भनेको मैले माने यहाँ एउटा V1 एउटा V2 एउटा V3। V1 भनेको कोनको भोल्युम, V2 भनेको सिलिन्डरको भोल्युम र V3 भनेको चाहिँ हाम्रो के को भोल्युम हेमिस्फियरको भोल्युम। ठ्याक्कै स्फियरको आधी हैन हेमिस्फियरको भोल्युम। त्यसो हो भने अब हेर्नुस् कोनको भोल्युमको फर्मुला के हो अरे 1/3 pi r square h। यस 1/3 इन्टु एरिया बेस कोनमा के हुन्छ सर्कल हुन्छ पाई r स्क्वायर इन्टु हाइट अफ द कोन मैले यहाँ स्मल x मानेको छु त्यही भएर स्मल x लेखेँ प्लस सिलिन्डरको भोल्युमको फर्मुला के हो पाई r स्क्वायर h। यहाँ मैले हाइट क्यापिटल S लेखेको छु त्यही भएर मैले क्यापिटल S लेखेँ। त्यस्तै हेमिस्फियरको भोल्युमको फर्मुला के हो 2/3 pi r cube। यस 2/3 पाई r क्यूब। स्फियरको भोल्युमको फर्मुला 4/3 पाई r क्यूब भने हेमिस्फियरको ठ्याक्कै आधी। तर टोटल सर्फेस एरियामा चाहिँ मिल्दैन क्या। यो टोटल सर्फेस एरियाले नि धेरै ल्याङ गर्छ क्या। यो टोटल सर्फेस एरियालाई त्यही भएर राम्ररी एकदम फिगरबाट यो सर्फेस गरेर मिलाउनु पर्छ। जस्तो तपाईलाई स्फियरको टोटल सर्फेस एरिया कति हो 4 पाई r स्क्वायर हो हैन हो कि हैन। स्फियरको टोटल सर्फेस एरिया 4 पाई r स्क्वायर हो भने तपाईको हेमिस्फियरको टोटल सर्फेस एरिया कति हुन्छ भन्नुस् त ल। सिम्पली हेर्ने हो भने हेर्नुस् स्फियरको भोल्युम 4/3 पाई r क्यूब भनेपछि हेमिस्फियरको भोल्युम 4/3 पाई r क्यूबलाई 2 ले डिवाइड गर्नुस् 2/3 पाई r क्यूब आउँछ। हामीले यहाँ त्यही लेख्यौं 2/3 पाई r क्यूब भोल्युम ठ्याक्कै आधी हुन्छ। अब टोटल सर्फेस एरिया पनि त आधी हुनुपर्ने हो नि। यसको 4 पाई r स्क्वायर छ टोटल सर्फेस एरिया स्फियरको हेमिस्फियरको चाहिँ 2 पाई r स्क्वायर हुनुपर्ने तर 2 पाई स्क्वायर हुँदैन क्या। 2 पाई r स्क्वायर हुँदैन 3 पाई r स्क्वायर हुन्छ किनकि त्यहाँ एउटा सर्कलको सर्फेस आउँछ अहिले हामी क्वेशनमा हेर्छौं। त्यही भएर यो टोटल सर्फेस एरियालाई चाहिँ एकदम मजाले केयरफुल भएर याद गर्नुस् है एकदम ध्यान दिएर है टोटल सर्फेस एरियामा चाहिँ। अब भोल्युममा त यो सजिलो भइहाल्यो हेर्नुस्। अब हाम्रो यसमा के कमन आउँछ यो तीनटैमा पाई r स्क्वायर कमन आयो भनेपछि यहाँ बाँकी रह्यो h/3 यहाँ बाँकी रह्यो r इन्टु h सरी h मात्रै बाँकी रह्यो प्लस यहाँ चाहिँ बाँकी रह्यो 2r/3 बाँकी रह्यो भनेपछि हाम्रो एन्सर केमा छ पाईको भ्यालु हालेकै रहेछ है 22/7 इन्टु रेडियस भनेको 7 को स्क्वायर स्मल h यो कोनको हाइट दिएको छ 12/3 प्लस h प्लस 2 इन्टु रेडियस छ कति 7/3 भनेपछि यहाँ एउटा 7 कटो 22 इन्टु 7 भनेको कति हुन्छ भन्दाखेरि 154 ल त्यसो भए अब तपाईले यो मल्टिप्लाई गर्नु भने कति हुन्छ 154 इन्टु 12 प्लस 32 इन्टु 3 प्लस 14 गर्नु भने 122 डिवाइडेड बाइ 3 भनेपछि 154 इन्टु 122 डिवाइडेड बाइ 3 गर्नु भने कति आउँछ 6262 आयो त। ओहो हाम्रो कहाँ मिलेन त
हाम्रो कहाँ मिलेन भनेर हामीले थाहा पाएनौँ। पक्नुहोस् है, फेरि एकचोटि चेक गर्छु। 1/3 पाई स्क्वायर एच। ल यो क्वेसनमा हाम्रो एन्सर आयो यति है, भोल्युमको 6262.67। ल त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। इफ भोल्युम अफ गिवन कोन इज 1848 centimeter cube and the radius of its base is 14 centimeter. Find (42.16 centimeter square). Option B मा छ 742.16 centimeter square. Option C मा छ 722.16 centimeter square. र option D मा छ 720 centimeter square. ल निकाल्नुस्। हाम्रो के छ, कोन छ, कोनको के दिइरहेछ, रेडियस दिइरहेको छ 14 सेन्टिमिटर। यो कोन भयो, यो कोनको रेडियस दिइरहेको छ यहाँबाट यहाँसम्म 14 सेन्टिमिटर। अनि भोल्युम दिइरहेको छ, भोल्युम अफ कोन 1848 सेन्टिमिटर क्यूब छ। रेडियस अफ द कोन आर भनेको 14 सेन्टिमिटर छ भने कर्व सर्फेस एरिया पत्ता लगाउनु भनेको छ। कि स्क्रिन सेयर अफ भयो कि के हो? हजुर सर। पक्नुहोस् है। ल अब आयो? आयो सर। ल ठिक छ। त्यसो भए अब फेरि हेरौँ। कर्व सर्फेस एरिया निकाल्नु भनेको छ हो। कर्व सर्फेस एरिया इज इक्वल टु वाट? अब हेर्नुहोस्, हामीलाई कोनको कर्व सर्फेस एरियाको फर्मुला थाहा छ कि थाहा छैन? के हो? थाहा छ सर। कोनको कर्व पाई आर एल। अब हामीलाई हेर्नुहोस्, रेडियस त दिएको छ, यो यल भनेको दिएको छैन, यो कति हो हामीलाई थाहा छैन। यही यल निकाल्नको लागि हामीलाई के दिएको हो? यो भोल्युम दिएको। ठिक छ। ल तपाईले निकाल्न सक्नुहुन्छ यसको, यो कर्व सर्फेस एरिया निकाल्न सक्नुहुन्छ? ट्राई गर्नुहुन्छ? हजुर सर। ल ट्राई गर्नुहोस्। यदि ट्राई गर्न पनि आएन भने भन्नुहोस्, म गरिहाल्छु। तपाईलाई भोल्युमको पनि फर्मुला थाहा छ। हेर्नुहोस्, कोनको भोल्युमको फर्मुला के हो? 1/3 इन्टु पाई आर स्क्वायर इन्टु एच हुन्छ। पछि रेडियस पनि छ, भोल्युम पनि छ, पाई भनेको पनि थाहा छ तपाईलाई। कोनको के आउँछ? हाइट आउँछ यहाँबाट। कोनको हाइट भनेको के हो? यहाँदेखि यो सेन्टरसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? यो कोनको हाइट भन्छौँ। यो कोनको हाइट चाहिँ कति आउँदो रहेछ? अब निकाल्नुहोस्। यहाँबाट हेर्नुहोस् है। सोलुसन, भोल्युम अफ कोन 1/3 पाई आर स्क्वायर इन्टु के भयो? एच हुने भयो। त्यसो भए भोल्युम छ 1848 इज इक्वल टु 1/3 पाई भनेको अब 22/7 हाल्नुहोस्। रेडियस कति छ? 14 सेन्टिमिटर। अप्सन ए आयो। हजुर सर। ल ठिक छ। अब हामी हेरौँ न त अप्सन के आउँछ। और 1848 इन्टु 3 इन्टु 7 डिभाइडेड बाई यो 22 र यो 14 को स्क्वायर यता आएर के हुन्छ? डिभाइड हुन्छ। इज इक्वल टु के भयो? एच भयो। भनेपछि तपाईले यहाँबाट एच को भ्यालु निकाल्नु हो भने कति आउँछ? क्यालकुलेटरमा थिच्नुहोस्। 1848 इन्टु 3 इन्टु 7 गर्नुभयो भने 38,808 आउँछ। डिभाइडेड बाई 22 इन्टु 14 को स्क्वायर गर्नुभयो भने 4312 आउँछ। त्यही भएर अब हाइट कति आउँछ भन्दाखेरि डिभाइडेड बाई 4312
नाइन आउँछ सर 9 आयो। 9 सेन्टिमिटर चाहिँ के आयो? यो सिलिन्डरको हाइट आयो। ठिक छ? यहाँसम्म गुड्डीले बुझेको हो? हाइट निकालेसम्म? Yes, sir. ल, तर हामीलाई के चाहिएको छ? स्लान्ट हाइट चाहिएको छ। यो यलको भ्यालु चाहिएको छ। भनेपछि कोणमा स्लान्ट हाइट भनेको यति हो। ठिक छ? अथवा भनौँ यति हो। यो दुईटै बराबरी हुन्छ। भनेपछि हेर्नुहोस्, मैले यहाँ ट्रायङ्गल यसरी एओबी बनाएँ भने यो हाम्रो एओबी भन्ने ट्रायङ्गल के हो? राइट एङ्गल ट्रायङ्गल हो। त्यही भएर म यहाँ लेख्छु इन राइट एङ्गल्ड ट्रायङ्गल एओबी। एओबी भन्ने राइट ट्रायङ्गलमा एल स्क्वायर 90 डिग्रीको अपोजिट साइड के हुन्छ जहिले पनि? हाइपोटेनस। हाइपोटेनस। त्यस्तै रिफरेन्स एङ्गलको अपोजिट साइड पर्पेन्डिकुलर हुन्छ, तर हामीलाई यसमा रिफरेन्स एङ्गल कुन हो थाहा छैन, हैन? त्यही भएर तपाईँले जुनलाई पनि पर्पेन्डिकुलर र जुनलाई पनि बेस मान्न सक्नुहुन्छ। मानिलिउँ मैले यो ओएलाई यसलाई मैले के माने? पर्पेन्डिकुलर माने अरे। र जुन ओबी छ यो 14 सेन्टिमिटर, यसलाई चाहिँ मैले के माने? बेस माने। भने चाहिँ हेर्नुहोस्, हाम्रो राइट एङ्गल ट्रायङ्गलमा के फर्मुला लाउन मिल्छ? हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। मैले भनेको होइन, यो कसले भनेको हो? कसले भनेको यो? पाइथागोरस पाइथागोरसले भनेको। पाइथागोरस थ्योरम अनुसार हाम्रो हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ। भने चाहिँ हेर्नुहोस्, हाइपोटेनस भनेको हाम्रो यहाँ के छ? एबी छ, एबीको स्क्वायर। पर्पेन्डिकुलर भनेको एओ छ, यसको स्क्वायर। बेस भनेको ओबी छ, यसको स्क्वायर। अब एबी भनेको हाम्रो स्लान्ट हाइट हो, एलको स्क्वायर। एओ भनेको हाम्रो भर्टिकल हाइटको, एचको स्क्वायर। ओबी भनेको हाम्रो के हो? रेडियस हो। अनि यो भनेको रेडियस भनेको आरको स्क्वायर लेखौँ न त ल अहिले। आरको स्क्वायर। ल, स्लान्ट हाइट निकाल्नु पर्ने, एल स्क्वायर। हाइट हाम्रो यहाँ 9 सेन्टिमिटर आएको छ, 9 को स्क्वायर। रेडियस छ 14, 14 को स्क्वायर। और एल इज इक्वल टु रुट ओभर 9 स्क्वायर भनेको 81 प्लस 14 को स्क्वायर भनेको कति हो? 196। त्यसो भए 196 प्लस 81 गर्ने भने कति हुन्छ? 277। स्लान्ट हाइट कति आयो? रुट अन्डर 77 गर्दाखेरि 16.64 आयो है सेन्टिमिटर। यति स्लान्ट हाइट आयो। अब त हेर्नुहोस्, कर्भ सर्फेस एरिया आइहाल्यो। पाई आर यल भनेपछि 22/7 इन्टु रेडियस छ 14, 16.64। 7 2 जा 14 भनेपछि 22 इन्टु 2 इन्टु 16.64 गर्ने हो भने कति आउने रहेछ? 732.16 सेन्टिमिटर स्क्वायर। भने चाहिँ हाम्रो अप्सन ए रहेछ करेक्ट एन्सर। बुझ्नुभयो गुड्डीजीले? गुड्डीजी सर बुझे। ठिक छ। तपाईँले त अप्सनल म्याथमेटिक्स पढ्नु भएको थिएन नि, होइन? ऐच्छिक गणित। यसमा त्यही हाइपोटेनस स्क्वायर इक्वल टु पर्पेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर पाइथागोरस थ्योरम मात्रै युज भएको छ। यस्तो धेरै कुरा पनि युज भएको छैन। त्यही भएर यो हामीले गर्न सक्यौँ है। ल ठिक छ। त्यसो भए अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन गरौँ। ल, फाइन्ड द पिरामिडको गर्ने हो। पिरामिडको नगरौँ, एउटा कम्बाइन्ड फिगरको म तपाईँलाई दिन्छु। टोटल सर्फेस एरिया निकाल्नु पर्यो, दिनु पर्यो तपाईँलाई। त्यसो भए गर्नुहोस् है। द भोल्युम अफ आइसक्रिम टोटल सर्फेस एरियाको क्वेसन कता छ? यो कुन नम्बर क्वेसन थियो? 7 नम्बर। अब हाम्रो 8 नम्बर क्वेसनमा हेर्नुहोस्।
एउटा पिरामिड दिएको छ, स्क्वायर बेस पिरामिड है, त्यसको टोटल सर्फेस एरिया दिएको छ। द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस्ड, मतलब स्क्वायर बेस भएको पिरामिड छ अरे एउटा, त्यो स्क्वायर बेस पिरामिडको चाहिँ टोटल सर्फेस एरिया चाहिँ 96 सेन्टिमिटर स्क्वायर छ अरे। एन्ड द साइड अफ स्क्वायर बेस इज 6 सेन्टिमिटर। Find the slant height of pyramid भनेको छ। ठीक छ, अप्सन ए मा छ 5 सेन्टिमिटर, अप्सन बी मा छ 10 सेन्टिमिटर, अप्सन सी मा छ 15 सेन्टिमिटर, अप्सन डी मा छ 20 सेन्टिमिटर। ल निकाल्नुस्। हामीलाई के छ, एउटा पिरामिड दिएको छ, के छ सर। बेस। हजुर, स्ल्यान्ट हाइट भनेको छड्के उचाइ। छड्के उचाइ, उचाइ है, फेरि छड्के उचाइ हो, हाइट हो, स्ल्यान्ट एज होइन, कन्फ्युज नहुनु होला। मैले तपाईँलाई सुरुमा हेर्नु भनेको छु, एउटा यस्तो पिरामिड छ, स्क्वायर बेस पिरामिड। अब यहाँबाट अप्सन ए, अप्सन ए आइसक्यो दधिरामजीको एकदम फास्ट क्विकमा। ल अब यो हाम्रो स्क्वायर बेस पिरामिड भयो भने त्यसो भए यो जुन छ यसलाई हामी स्ल्यान्ट हाइट भन्छौँ। यो डटेड लाइन यो ठ्याक्कै बिचमा, यो ठ्याक्कै 90 डिग्री हुन्छ। यो रातो कलरको लाइनलाई हामी स्ल्यान्ट हाइट भन्दैनौँ है, यो रातो कलरको लाइनलाई हामी के भन्छौँ, स्ल्यान्ट एज भन्छौँ। एज, इडिजिई, एज भन्छौँ। स्ल्यान्ट कुना कुनाबाट भएको भएर हामी यसलाई एज भनेको हो होइन। हाम्रो यो 90 डिग्री हुँदैन, त्यही भएर यो हाइट हुँदैन। स्ल्यान्ट हाइट भनेको जहिले पनि के हुन्छ, परपेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ, त्यो ठ्याक्कै बिचमा हुन्छ। भनेपछि हेर्नुहोस् है, अब यसको सोलुसन दधिरामजीले त अप्सन ए भनेर 5 सेन्टिमिटरमा टिक लगाइसक्नुभयो। अब हेरौँ हाम्रो छोरीजीको केही छ। सर मेरो त 15 आयो। हजुर सर। गुड्डीजीको अहिले सर निकाले छैन। ए ल एकछिन ल, यहाँ म हेर्नुहोस्, यो के हो, स्क्वायर हो। मानिलिउँ स्क्वायरको एउटा साइड ए भयो भने के हुन्छ, सबै साइड ए ए ए ए हुन्छ। यो हामीलाई दिएको छ कति, 6 सेन्टिमिटर दिएको छ। साइड अफ स्क्वायर भनेको 6 सेन्टिमिटर दिएको छ। त्यस्तै टोटल सर्फेस एरिया भनेको कति दिएको छ हामीलाई, 96 सेन्टिमिटर स्क्वायर दिएको छ। भन्नुको मतलब यो पुरै फिगरको सर्फेस, टोटल सर्फेस एरिया हामीलाई दिएको छ। मैले तपाईँलाई अघि क्वेसनहरू बुझाउँदाखेरि भने यो पिरामिडमा हाम्रो 4वटा ट्रायङ्गल छ। हेर्नुहोस्, ए मैले नाम लेखेँ, 4वटा ट्रायङ्गल छ, एउटा दाहिनेतिर, एउटा देब्रेतिर, एउटा तपाईँको अगाडि, एउटा तपाईँको पछाडि, 4वटा ट्रायङ्गल छ। यो 4वटा ट्रायङ्गलको एरियालाई हामी भन्छौँ ल्याटरल सर्फेस एरिया। त्यस्तै गरिकन यो भुइँमा के छ, स्क्वायर छ। यो स्क्वायरको एरिया यदि हामीले ल्याटरल सर्फेस एरियामा जोड्यौँ भने त्यो हाम्रो के हुन्छ, टोटल सर्फेस एरिया। किनकि यो पिरामिडमा भएको टोटल सर्फेस नै त्यति हो, 4वटा ट्रायङ्गल हो, एउटा मुनि एउटा स्क्वायर हो। भने यो सबै सर्फेसको एरिया जोड्यौँ भने त्यो हाम्रो आउँछ टोटल सर्फेस एरिया। त्यसो भए विनो हामीलाई के थाहा छ, कुनै पनि पिरामिडको टोटल सर्फेस एरिया भनेको के हुन्छ भन्दाखेरि ल्याटरल सर्फेस एरिया प्लस एरिया अफ बेस हुन्छ। भनेपछि स्क्वायर बेस पिरामिडमा ल्याटरल सर्फेस एरिया भनेको 2AL हुन्छ, बेस एरिया भनेको स्क्वायरको एरिया ए स्क्वायर हुन्छ हो। भनेपछि ए कमन आयो, 2L प्लस ए बाँकी रह्यो। ए को भ्यालु 6 छ, 2 इन्टु L प्लस 6 हुने भयो। अब हेर्नुहोस्, टोटल सर्फेस एरिया दिएको छ कति, 96 और 96 और 96 और 96।
त्यसो भए यो 6 यता आएर के हुन्छ डिभाइड और 96/6 इज इक्वल टु 2 यल प्लस 6 हुने भयो 96/6 गऱ्यो भने कति आउँछ अरे 20 सरी 16 आउँछ 16 माइनस 6 इज इक्वल टु 2 यल भयो भनेपछि 16 माइनस 6 भने कति भयो 10 इज इक्वल टु 2 यल भयो यलको भ्यालु कति आयो 10/2 भन्नुको मतलब यल इज इक्वल टु 5 सेन्टिमिटर हाम्रो एन्सर आयो हेर्नुहोस् हामीलाई स्ल्यान्ट हाइट निकाल्नु भनेको थियो स्ल्यान्ट हाइट हामीले निकाल्यौँ यो जुन मैले डटेड लाइनले यहाँ फिगरमा बनाएको छु यो नै हाम्रो के हो स्ल्यान्ट हाइट हो यो बिचसम्मको ठिक छ 5 सेन्टिमिटर हाम्रो के रहेछ एन्सर रहेछ यो बुझ्नुभयो हजुर सर ल ठिक छ त्यसो भए अब अर्को क्वेसन हेरौँ न त क्वेसन नम्बर यो 8 थियो अब 9 नम्बरमा हेरौँ क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि find the volume of pipe सर अलि माथि गएर आइदिनु न भयो ल ठिक छ find the volume of pipe whose outer radius is 2 centimeter and inner radius is 1 centimeter. The height of pipe is 10 centimeter. ल भोल्युम निकाल्नु पाइपको एउटा छ 10 पाई अर्को छ 20 पाई अर्को छ 30 पाई र अर्को छ 40 पाई अब यो के को क्वेसन हो भनेर तपाईँ कन्फ्युज हुनु होला के को क्वेसन होला यो कसैलाई थाहा छ सिलिन्डरको हो कि कोनको सिलिन्डरको क्वेसन हामीलाई सिलिन्डरको के भनेको छ भोल्युम निकाल्नु भनेको छ भोल्युम अफ पाइप है तर एउटा कुरा चाहिँ छ र नयाँ कुरा छ 10 पाई 10 पाई आयो एन्सर सर हजुर यो के इनर र आउटर भन्ने कस्तो म त बुझिन पाइप देख्नु भएको छ कि छैन देखेको छु ठ्याक्क पाइपमा के हुन्छ तपाईको एउटा पाइपको थिकनेस हुन्छ कि हुँदैन थोरै मोटाइ हुन्छ कि हुँदैन हुन्छ सर पाइप यस्तो हुन्छ नि त भन्नुहोस् त म ठ्याक्कै सर्कलै बनाउँछु हो यस्तो खालके पाइप हुन्छ अब यो पाइपमा हेर्नुहोस् यति भाग पो तपाईँको पाइप हुन्छ त बिचमा खाली हुन्छ बिचमा खाली हुन्छ भन्नुको मतलब हेलो सर हजुर सर भएको छैन सर
एउटा यो पाइप हो, यो पाइपको के हुने रहेछ, एउटा इनर रेडियस हुने रहेछ। हेर्नुहोस् यो भित्रको सर्कलको रेडियस, यसलाई यो हामीलाई दिएको छ 1 सेन्टिमिटर र अर्को बाहिरको सर्कलको रेडियस दिएको छ भनेको यो रेडियस दिएको छ हामीलाई 2 सेन्टिमिटर। ठिक छ, भनेपछि यसको हामीलाई के निकाल्नु पर्ने छ, भोल्युम निकाल्नु पर्ने छ हैन, भोल्युम निकाल्नु पर्ने छ। अब मैले तपाईलाई भनेको थिएँ, मैले तपाईलाई के भनेको थिएँ, भोल्युम भनेको के हो, द एमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी। कुनै पनि वस्तुमा कति म्याटर छ हैन, कति पार्टिकल्सहरु छ, कति पार्टिकल्स मिलेर म्याटर जुन बनेको छ, त्यसको नै के हो, भोल्युम निकाल्ने हो हामीले, एमाउन्ट निकाल्ने हो। भनेपछि यो पाइपमा हेर्नुहोस् बिचमा त के छ, खाली छ। म तपाईलाई पाइप बनाउँछु। अब हेर्नुहोस्, यो चाहिँ तपाईले पाइपको माथिबाट हेर्नुभयो भने यस्तो देखिन्छ भनेर मैले देखाएको, यसलाई टप भ्यू भन्छौँ हामी। अब तपाईको खास पाइप हुन्छ यस्तो, यहाँ